नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदा झै आज पनि हामी फेसबुक लाइभमा बिहानको 9 बजे उपस्थित भइसकेका छौं र देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई आज पनि सदा झै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। र सदाझै आज पनि हामीले भगवान बुद्धद्वारा देशित उपदेश देशनामा आधारित रहेर एउटा धम्मपद अर्थकथामा समावेश भएको 15 नम्बरको गाथा जुन भगवान बुद्धले वेलवना राम विहारमा विराजमान हुनुभएको समयमा शुक्रघातक यानी कि सुँगुरलाई मारेर आजीविका गर्ने चुन्द नामक एकजना कुलपुत्र को कारणमा भगवान बुद्धले भिक्षुहरूलाई यो धम्मपद अर्थकथा 15 नम्बरको गाथा भगवान बुद्धले देशना गर्नुभएको र यो 15 नम्बरको गाथा के हो त भन्दाखेरि इद सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति सो सोचति सो विहन्यति दिस्वा कम्म किलित्थ मट्टनो भनेर भगवान बुद्धले भिक्षुहरूलाई यो पालीगाँठा भन्नुभएको। यसको नेपाली भाषाबाट के अर्थ हुन्छ त भन्दाखेरि पापी व्यक्तिहरूलाई पाप गर्ने व्यक्तिहरू पापी पापी व्यक्तिहरूलाई इहलोक र परलोक इहलोक भनेको यस लोक परलोक भनेको मरिसकेपछि जाने लोक पापी व्यक्तिलाई इहलोक र परलोक दुवै लोकमा शोकै शोक हुन्छ। आफूले गरेको अकुशल पाप कर्मलाई देखेर जानेर आफै दुखी र पीडित हुन्छ भनेर भगवान बुद्धले यो 14 नम्बरको गाथा भन्नुभएको। अब पापी व्यक्तिलाई इहलोक र परलोक दुवै लोकमा शोकै शोक हुन्छ भन्ने जुन भगवान बुद्धको यो वचन छ, यो वचनलाई हामीले जान्ने हो भने बुझ्ने हो भने पापी व्यक्तिहरू भनेको आफू र अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूलाई हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने, लागु पदार्थ सेवन गर्ने आदि इत्यादि। भनाइको मतलब अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूलाई नोक्सान गर्ने, हानि गर्ने, अरूको कुभलो चिताउने, अरूको हत्या हिंसा गर्ने आदि इत्यादि व्यक्तिहरूलाई चाहिँ पापी व्यक्तिहरू भनिन्छ। र त्यो पापी व्यक्तिहरूलाई इहलोक र परलोक दुवैमा शोकै शोक हुन्छ। शोक भनेको दुःख आएपछि नै शोक हुन्छ। भनाइको मतलब त्यस्ता चाहिँ अकुशल कर्म गर्ने, कुकर्म गर्ने मान्छेहरू यस लोकमा जीवितमान अवस्थामा पनि
पाप गरेर केही सुख भएको हो कि जस्तो मात्र लाग्छ उनीहरूलाई। त्यो सुख त क्षणिक हुन्छ हैन, त्यो चाहिँ चट्याङ परेको जस्तो। त्यस्ता व्यक्तिले चाहिँ जसले अरूलाई दुःख कष्ट दिन्छ, त्यस्ता व्यक्तिहरूले अरूलाई दुःख कष्ट दिएर, अरूलाई दुःख दिएर आफू सुखी हुन चाहने मान्छे, अरूको पेट काटेर आफ्नो पेट भर्ने मान्छे, अरूको प्राण लिएर आफ्नो प्राण बचाउने मान्छे, अरूलाई नोक्सानी गरेर आफू लाभ हुने मान्छे, अरूलाई दुःख दिएर आफू सुखी हुने मान्छे, त्यो त उसको एउटा मृग तृष्णा मात्र हो, भ्रम मात्र हो। अरूलाई दुःख दिएर आफू सुखी हुन्छु कसैले ठानेको छ भने होशियार, खबरदार, त्यो सम्भव छैन। त्यो जीवनको सुख पाउने त्यो सूत्र नै होइन। त्यो अरूलाई दुःख दिएर आफू सुखी हुन चाहने मान्छेले जीवन नै जिउन जानेकै छैन। जीवनको अर्थ नै थाहा छैन। मानवता भन्ने थाहा छैन हैन। अरूलाई आँसु दिएर आफू हाँस्ने, अरूको पेट काटेर आफ्नो पेट भर्ने, अरूको जीवन हत्या गरेर आफ्नो जीवन सुधार्न खोज्ने जो कोही यहाँ छन् भने त्यस्ता व्यक्तिहरू सावधान भएर बसे हुन्छ। किन त भन्दाखेरि तपाईको कर्मले तपाईलाई, चाहे तपाई आकाशमा जाओस्, चाहे तपाई धरतीमा लुकोस्, चाहे तपाई समुद्रमा जाओस्, तपाईको कर्मले तपाईलाई छोड्दैन। त्यसैले पापी व्यक्तिहरू पाप गरेर हामीले त सुख पाए भनेर मक्ख पर्नेहरू महामूर्खहरू हुन्छन्। किन त भन्दाखेरि पापको घडा बढेपछि, पापबाट जुन विपाक आउँछ, त्यो विपाक आइसकेपछि चाहिँ त्यो पापी व्यक्तिहरू आफैले गरेको कर्मलाई सम्झी मैले यस्तो नगरेको भए हुन्थ्यो, मैले यस्तो गर्न पुगे सुख हुन्छ भन्दा भन्दै आज मैले दुःख पो रोपेर आएको छु, मैले यस्तो बोली वचन बोले, यस्तो शरीर कार्य गरे, यस्तो मनले चिताए, धिक्कार छ भन्दै आफूले गरेर आएको कर्म प्रति पनि घिन लागेर आउने, आफैले धिक्कारेर त्यो मान्छे बाँचिरहँदाखेरि पनि शोकमा डुब्नु पर्ने हुन्छ भने बाँचुन्जेल त उसले शान्ति पाउँदैन, बाँचुन्जेल त उसले सुख पाउँदैन। आनन्द भनेको त कता हो, सन्तोष भनेको त फेरि कुन चराको नाम हो। त्यसपछि ऊ शोकले पिराले जीवन बितेर जान्छ र बितिसकेपछि पनि ऊ परलोक पुग्दाखेरि पनि त्यहाँ पनि त्यस्तै शोक हुन्छ, त्यहाँ पनि दुःख हुन्छ, त्यहाँ पनि पीडा हुन्छ, त्यहाँ पनि व्याकुल भएर जिउनु पर्ने हुन्छ। चाहे त्यो मान्छे जस्तो सुकै राम्रो योनिमा जन्मिएको, राम्रो चोलामा जन्मिएको भने पनि, यद्यपि पापीहरू भनेको राम्रो चोलीमा त पर्दैन, उनीहरू त नर्कगामी हुन्छन्। अब नर्कमा भनेको त तपाईहरुलाई थाहै छ, नर्कमा सुख भनेको एक गेरा पनि हुँदैन रे। जति समय हामी नर्कगामी हुन्छौं त्यति समय त तपाईले दुःखै दुःख, पीडा, शोकै शोक, कष्ट भोग गरेर तपाईले त्यो समय बिताउनु पर्छ। एक जन्म, दुई जन्म मात्र होइन, से जन्म मात्र होइन, कल्पको समय तपाईले त्यो नर्कमा भोग गर्नुपर्ने हुन्छ। त्यस्तो हुन्छ त्यो नर्कको दुःख भनेको चाहिँ। मान्छेहरूले नजानेर यो जीवन जिउनको निमित्त केही अलिकति
दुःख सहन नसकेर, अलिकति दुःख भोग्न नसकेर, अलिकति दुःख आउँदाखेरि पनि त्यो दुःखले मलाई चाहिँ जीवनमा साह्रै कष्ट दिन्छ भनेर अलिकति दुःखबाट छुटकारा पाउनको निमित्त ठुल्ठुला पापहरू गर्न थाल्छ। अनि अलिकति दुःख आइपर्यो, अलिकति त्यो दुःखबाट छुटकारा पाएर सुख पाउने आशामा ठुल्ठुला पाप गरिसकेपछि, अलिकति सुखको लागि ठुल्ठुला पाप हुन गइसकेपछि त्यही अलिकति सुखको लागि गरेको पापले गर्दाखेरि अल्याग दुःख अनि कष्ट, शोक, पीडा, चिन्ता अविची नर्कमा गएर भोग्नु पर्ने हुन्छ। हेर्नुहोस् त, अलिकति सुख पाउनको निमित्त हामीले पाप गरिरहेका हुन्छौँ। त्यही पापको कारणले गर्दाखेरि, हुन त त्यो पाप गर्दाखेरि अलिकति सुख पाएको जस्तो मात्रै हुन्छ, तर त्यो अलिकति सुख जस्तो मात्रको लागि गरेको पापले गर्दाखेरि तपाईले चाहिँ कल्पौं कल्प नर्कगामी हैन, अपाय दुर्गतिमा झरेर कति तपाईले दुःख कष्ट भोग्नु पर्ने हुन्छ। यो कुरालाई थाहा पाउने मान्छेले कहिले पनि अकुशल कर्म गर्दैन। त मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि सुख हुँदाखेरि, अभाव नहुँदाखेरि पाप कर्महरू भनेको गर्दैन है। किन त भन्दाखेरि ऊ आफै सुख छ, उसलाई अभाव भनेको छैन भनेपछि उसले पाप कर्महरू चाहिँ गर्नलाई मनमा त्यस्तो आउँदा पनि आउँदैन। तर मान्छेहरूलाई कहिले पाप कर्म द्वेषको कारणले, लोभको कारणले, मोहको कारणले, भयको कारणले, यो चार प्रकारको कारणले मान्छेहरूले चाहिँ यो अपराध गर्न थाल्छ। चार प्रकारको कारणले गर्दाखेरि मान्छेहरूले पाप गर्न थाल्छ। कहिलेकाहीँ त दुःख पर्दाखेरि पनि यस्तो दुःख आएको छ, अलिकति सुख त पाउनु पर्यो जिन्दगीमा भन्दै, दुःखै दुःख आइरहेको छ भन्दै उसले चाहिँ पाप गर्न थाल्छ के। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि सुखमा मात्र होइन, दुःखमा पनि कहिले पाप भनेको नगर। किन त भन्दाखेरि पाप भनेकै दुःखको बिउ हो। यसले यस लोकमा पनि उसले शोक दिन्छ भने परलोकमा पनि उसले शोकै दिन्छ। त्यसैले पाप कर्मबाट बच्न सिक, पाप कर्मबाट टाढा हुन सिक, पाप कर्मबाट अलग भएर जिउन सिक। सुख चाहने, सुखकामी प्राणीहरू पापबाट अलग भएर, पापबाट छुट्टिएर, पापबाट टाढा भएर बाँच्नु नै उत्तम छ, श्रेष्ठ छ, पनित छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको। यस्तो पाप भनेको दुःखमा पनि गर्नुहुन्न है। फेरि दुःखमा अनि मान्छेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ल यस्तो पर्यो उस्तो पर्यो बाध्यता पर्यो भन्दै तपाईले पाप गरिरहेको हुन्छ। दुःख आइपर्यो, यो अलिकति गरिदियो भने त सुखै हुन्छ नि भनेर पाप कर्म गर्न पनि अघि सर्ने हुन्छ। त्यसैले तपाईलाई दुःख आइपर्दाखेरि मन बलियो बनाउनुस् है। दुःख आइपर्दाखेरि तपाईले चाहिँ कुशल कर्म मात्र होइन, अकुशल कर्म गर्न पनि तपाईलाई त्यो समयले तपाईलाई खचखच्याइरहेको हुन्छ, खचखच्याइरहेको हुन्छ, परीक्षा लिइरहेको हुन्छ कि तपाईलाई दुःख आयो, कष्ट आयो, पीर आयो, चिन्ता आयो भने तपाईलाई परीक्षा लिएको हो कि जीवनमा कि यसले पाप गर्छ कि गर्दैन भनेर। मान्छेहरू के हो त भन्दाखेरि सुखमा त के पापै गर्नु पर्दैन, ठिकै छ भने जस्तो, अनि दुःख आइपर्दाखेरि त्यो दुःखबाट छुटकारा पाउनको निमित्त एउटा पाप गरिहालौं अनि यो दुःखबाट छुट्टिन्छ भन्ने सोचेर उसले चाहिँ क्षणिक सुखको बाटो अँगालेर उसले पाप कर्म गरिहाल्छ। तर क्षणिक सुखको लागि उसले अब आफ्नो जीवन दुर्गतिमा झारेर कल्पौं कल्प अब दुःख भोग्नु पर्ने हुन्छ। यस्तै एउटा घटना छ धम्पटकटामा है। तपाईको चाहिँ धम्पटकटा भनेको हाम्रो जीवनको लागि त साह्रै सान्दर्भिक, हामीलाई त मर्माहित पार्ने घटनाहरू यो चाहिँ धम्पटकटामा भगवान बुद्ध देशना गर्नु भएको छ। त्यसैको आधारमा हामीले यो देशना पनि गरिरहेका छौं हैन। त्यसैले पापी भएर हजार वर्ष, लाख वर्ष जिउनु भन्दा धर्मी भएर एकैछिन जिउनु जाति
बरु चाहिँदैन हामीलाई 100 वर्ष चाहिँदैन, 80 वर्ष चाहिँदैन, 50 वर्ष चाहिँदैन, बरु चाहिँ युवा अवस्थामै मरोस्, बितोस्, परलोक जाओस्, तर उसको जीवन छोटो भए पनि मिठो होस् के। हजारौं वर्ष जिएर लामो लामो दीर्घायु भएर जिएर उसको जीवन तितो भयो भने उसको जीवनको कुनै स्वाद हुँदैन। जीवन त मिठो हुनुपर्छ के, कहाँ तितो जीवन जिउने। तितो जीवन हजारौं वर्ष जिउनु भन्दा मिठो जीवन 1 वर्ष मात्र जिउनु पनि तपाईको लागि साह्रो हुँदछ। ल भन्नुहोस्, अब तपाईहरुलाई कस्तो जीवन चाहिन्छ? मिठो जीवन चाहिन्छ कि तितो जीवन चाहिन्छ? ल भन्नुहोस्। अब मिठो जीवन भएर चाहिँ लामो समय जिउनु पायो भने त त्यो त तपाईहरुको चाहिँ भाग्य नै भयो। तपाईको कर्मले प्राप्त भएको भाग्य त्यो। तर मान्छेहरु चाहिँ के हो त भन्दाखेरि यस्तो छोटो जीवन छ, 100 वर्ष पनि बाँच्दैन, 80 वर्ष बाँच्छ कि बाँच्दैन, कोही कोही मान्छे 60 वर्षमै मर्छन्। यस्तो छोटो जीवनमा पनि एउटा मिठो एउटा जीवन जिउन सक्दैन। किन त भन्दाखेरि मान्छेहरूले साँच्चैकै मानवता हराएको कारणले गर्दा हो कि हैन? आफू हाँस्नको निमित्त अरूको लागि अरूलाई आँसु दिन तयार हुन्छन्। यो कहाँसम्मको न्याय हो? आफू बाँच्नको निमित्त अरूलाई हत्या गर्न पनि तत्पर हुन्छन्। यो कहाँको धर्म हो? आफ्नो पेट भर्नको निमित्त अर्काको पेट पनि काट्दै हिँड्छन्। यो कहाँको सत्य हो? हैन? आफू सुखी हुनको निमित्त अरूलाई दुःख दिन पनि तयार हुन्छन्। यो कहाँको कुशल कर्म हो? हैन? आफ्नो लाभको निमित्त मान्छेहरू अर्काको लागि जतिसुकै हानि गर्न पनि तयार हुन्छन्। यहाँ यो कहाँको उचित कर्म हुन्छ? र कोही कोही मान्छे आफू माथि चढ्नको निमित्त अर्काको खुट्टा तान्न पनि तयार हुन्छन्। यो कहाँको यो चाहिँ यो मिल्ने कुरा भयो? यो मानवतामा यस्तै स्वभाव हुन्छन्। तपाईले कुनै कुकुरहरूले पशु पन्छीहरूले आफू माथि चढ्नको निमित्त कसैको खुट्टा तानेको तपाईले देख्नु भएको छ हैन? त्यस्तो के। त्यसैले एउटा जीवन, त्यो पनि छोटो जीवन, यो जीवन मिठोसँग जिउन पनि नजानेर मान्छेहरूले छोटो जीवनलाई पनि तितो बनाएर जिउँछन्। र तितो जीवन बिताउँदाखेरि क्षणभरको लागि सुख भए जस्तो मात्रै हुन्छन्। मृग तृष्णा जस्तो हैन, मृग जल उनीहरूले त्यो पाइरहेको हुन्छ। तर वास्तवमा त्यो चाहिँ अरूलाई दुःख दिएर आफू सुखी हुन चाहने मान्छे कहिले सुखी हुँदैन हैन? अरूलाई आँसु दिएर आफू हाँस्न चाहने मान्छे कहिले हाँस्न पाउँदैन हैन? अरूको जीवन हत्या गरेर आफ्नो जीवन जिउने मान्छेहरूको जीवनमा कहिले सुख पलाउँछ भन्ने त्यो कहिले नसोच्दा हुन्छ। त्यो नहुने कुरा, त्यो सूत्रै मिल्दैन। त तपाईको जीवनको एउटा सूत्र हुन्छ के? तपाईको जीवन सुन्दर बनाउने, जीवन सफल बनाउने, जीवन स्वादिलो बनाउने, मिठो बनाउने एउटा सूत्र हुन्छन् कि। सुखी हुने तपाईको जीवनको सूत्र, अरूलाई दुःख दिएर आफू सुखी हुने, त्यो जीवनको सुखी हुने सूत्र होला र? त्यसो भए तपाईलाई पनि कसैले दुःख दिँदा पनि, तपाईले कसैलाई दुःख दिएर तपाई सुखी हुनु भइरहेको छ भनेपछि तपाईलाई पनि कसैले दुःख दिएर ऊ सुखी हुन्छ भने त्यो ठिक हो त? ठिक हो? सूत्र मिल्यो? मिलेन नि। कसैलाई आँसु दिएर आफू हाँस्ने हो भने, तपाई कसैलाई आँसु दिएर तपाई हाँसिरहनु भएको छ भने, तपाईलाई त्यो चीज ठिक लाग्छ भने, कसैले तपाईलाई पनि आँसु दिएर ऊ हाँस्छ भने त्यो पनि ठिक हो नि त? के त्यो जीवन चाहिँ जीवनमा हाँस्ने त्यो सूत्र मिल्यो त?
मिल्यो त? ल भन्नु न, तपाईँ भन्नु न, मिल्यो कि मिलेन तपाईँ भन्नु न। ट्वाल्ल पर हेरेर मात्र थाहा हुन्छ, उत्तर पनि दिनु पर्यो नि त यहाँ, होइन? अब तपाईँले कसैले मारेर होइन तपाईँ बाँच्नुहुन्छ भने तपाईलाई त्यो बाँच्ने जीवनको सूत्र तपाईले त्यो प्रयोग गरेर तपाईँ बाँचिरहनु भएको छ भने, त्यो सूत्र तपाईलाई ठिक लाग्छ भने, तपाईलाई अरूलाई मारेर आफू बाँचिरहेको छ भने, यद्यपि तपाईँ भन्दा निरीह व्यक्तिहरूलाई, निरीह प्राणीहरूलाई तपाईले मार्नुभयो होला, ठिक छ अहिलेको लागि है। त्यो निरीह प्राणीलाई तपाईले मारेर तपाईँ बाँचिरहनु भएको छ भने, तपाईँ भन्दा पनि बलवान, तपाईँ भन्दा पनि शक्तिवान त्यस्ता व्यक्तिहरूले तपाईलाई पनि मारेर खाएर ऊ बाँचिरह्यो भने के त्यो मान्छे ठिक छ? तपाईलाई मारेर खाने मान्छे ठिक छ? तपाईले अरूलाई मारेर खाँदाखेरि तपाईँ ठिक हो भने, तपाईलाई पनि मारेर खायो भने, एकजना कोही मारेर खायो भने त्यो पनि ठिक हुनु पर्यो नि। कि जीवन चाहिँ बाँच्ने, होइन जीवन बाँच्ने त्यो सूत्र मिल्यो त? मिल्यो कि मिल्यो? होइन? अरूको पेट काटेर तपाईले आफ्नो पेट भर्नुभयो भने तपाईँ खुसी, ल अहिले एकछिनको लागि ओहो मैले त मेरो पेट भरे, कसरी पेट भरेको छ? अर्काको पेट काटेर, लुतेर होस्, फता गरेर होस्, जसरी गरेर होस्, तपाईले अर्काको पेट काट्नुभयो र आफ्नो पेट भर्नुभयो, तपाईँ खुसी, पेट त भर्यो तपाईको। त्यो तपाईको जीवन जिउने त्यो सूत्र हो भने अरू कसैले पनि तपाईभन्दा ठुलो, तपाईभन्दा शक्तिशाली मान्छेले पनि तपाईको पेट काटेर उसको पेट भर्छ भने अब ठिक भयो त तपाईलाई? अब त भएन। तपाईलाई आफ्नो पेट काटेर अरूले चाहिँ भर्यो भने तपाईलाई ठिक लाग्दैन। आफूलाई आँसु दिएर अरू हाँस्यो भने तपाईलाई ठिक लाग्दैन। आफूलाई मारेर अरूले खायो भने त ठिक लाग्दैन। अनि तपाईले अरूको पेट काटेर आफूले खायो भने ठिक लाग्ने, अरूलाई आँसु दिएर आफू हाँस्न पायो भने ठिक लाग्ने, अरूलाई मारेर आफूले खायो भने त ठिक लाग्ने। यो कहीँको यो चाहिँ यो नियम मिल्छ? यो सूत्र मिल्यो? यो बाँच्ने तरिका हो? यो हाँस्ने तरिका हो? यो पेट भर्ने तरिका हो? यदि हो भने बाँच्नुहोस् तपाईँ। एक दिन तपाईले यसको चाहिँ फल भोग्नु पर्नेछ। यो कसले भोग गराउँछ? कुनै राजा मन्त्री, कुनै मान्छेहरूले भोग गराउने होइन। तपाईको जुन बेला पापको घडा बढ्छ नि, तपाईले गरेको कर्मले नै तपाईलाई, अरू कसैले होइन, तपाईकै कर्मले तपाईलाई कट्ठालो समाएर पानीमा डुबाएर तपाईलाई यस्तो त्यहाँ यो दुःख कष्ट दिन्छ कि। अनि त्यति बेला मात्र तपाईले आमामा भनेर आमा सम्झिनु होला, बाउ सम्झिनु होला, भगवान सम्झिनु होला, देउता सम्झिनु होला, ईश्वर सम्झिनु होला, जोसुकै सम्झोस्। त्यो कर्मराजले तपाईलाई कहिले छाड्दैन। त्यो देउता आएर उसलाई केही गर्न सक्दैन। देउताहरू त कर्मको आधारमा हुन्छ भने अब कर्मलाई उसले के गर्न आउँछ? के पनि गर्न आउन सक्दैन। तपाईको आमाले, तपाईको बाउले, तपाईको सम्पत्तिले, तपाईको छोराले, हैन, तपाईको इष्ट मित्र साथी भाइ, तपाईको देउता, हैन, तपाईको के तपाईँ ईश्वर परमेश्वर को छ तपाईको जिन्दगीमा? तपाईले आस्था राखे हो। तपाईको कर्मले तपाईलाई भोग गराउने बेलामा कुनै पनि देवता, देवी, देवता, ईश्वर परमेश्वर तपाईको के भन्नुहुन्छ तपाईहरु मलाई थाहा छैन, हैन? अब त्यस्ता चाहिँ छैन पनि तपाईकै भरमा छोड्दिए अहिलेको लागि। तर जेसुकै भए पनि त्यस्ता कुनै पनि तत्त्वले, कुनै पनि प्राणीले, कुनै पनि देवदेवीले तपाईलाई कर्मले भोग गराउने बेलामा कसैले तपाईलाई बचाउन सक्दैन, हैन? त्यसैले अरूलाई दुःख दिएर आफू सुखी हुन चाहनु भएको छ भने छाडिहाल्नु, सावधान, होशियार। भगवान बुद्धको शिक्षा अनुसार यो सूत्र जिउने सूत्र नै होइन, जीवन जिउने यो सूत्र नै होइन, हैन? जीवन जिउने सूत्र त के हो त भन्दाखेरि सके आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने, नसके अरूलाई दुःख नदिने, सके सुख दिने, नसके दुःख पनि नदिने, हैन?
त्यसरी पो जिउनु पर्छ, अनि पो जिन्दगीको स्वाद हुन्छ त। 1 वर्ष मात्र बाँचे पनि तपाईको जीवन सार्थक हुन्छ, तपाईको जीवन स्वादिलो हुन्छ, मिठो हुन्छ। हजारौं वर्ष बाँचेर पनि अरूलाई दुःख दिएर तपाईँ जिउनु भयो, बाँच्नु भयो भने त्यो जीवन तितो हुन्छ एक दिन। त्यो कुन बेला तपाईलाई त्यो भान पर्छ त भन्दाखेरि, ओहो मैले जीवन त साँच्चैकै तितो जीवन बिताएँ भनेर आफ्नो टाउकोमा यो माटामा तपाईले हात राखेर कहिले भन्नुहुन्छ त भन्दाखेरि, अहिले बलियो छ, धन छ, सम्पत्ति छ, रूप छ, हैन, शक्ति छ, त्यति बेला आउँदैन। त्यति बेला तपाईलाई त्यो मैले पाप गरे भन्ने कुरा पनि आउँदैन। कहिले आउँछ त? जुन बेला तपाईको यो शरीर जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, रोगहरू लाग्छ, हैन, मरण शैय्यामा तपाईँ लेटिरहेको हुन्छ, त्यति बेला चाहिँ तपाईको जीवनमा चाहिँ तपाईले चाहिँ निमित्त भनेर आउँछ। निमित्त भनेको के हो त भनेर पहिला आफूले गरेको कर्महरू सबै झल्झल्दै याद आउँछ। जसै अहिले पनि हामीलाई कुनै कुनै कर्म गरिरहेको बेला बेलामा झल्झल्दै याद आउँछ नि, त्यसरी नै तपाईलाई चाहिँ त्यो अन्तिम समयमा तपाईले गर्नुभएको यो कर्महरू सबै आएर तपाईलाई चाहिँ हैन पुरै त्यो टिभीमा देखेको जस्तो छर्लङ्ग देखिन आउँछ कि। अनि त्यति बेलामा त तपाईले चाहिँ साँचो कुराहरू यथाभूत त्यहाँ अनुभव गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि त्यो बेलामा तपाईले याद गर्नुहुन्छ, ओहो मैले त यस्तो कर्म गरेछु भनेर आफैले गरेको कर्मप्रति तपाईलाई लाज लाग्न थाल्छ, डर लाग्न थाल्छ, त्रास लाग्न थाल्छ। आफैले गरेको कर्मप्रति तपाईलाई दुःख लाग्न थाल्छ, शोक लाग्न थाल्छ, पीडित भएर अनि जिउनु पर्ने हुन्छ। धिक्कार, मैले चाहिँ क्षणभरको सुखको लागि मैले अब कल्पौंसम्म मैले दुःख भोग्नु पर्ने भयो। भगवान बुद्धको सूत्र अनुसार मिलेन नि तपाईको जीवन। यदि भगवान बुद्धलाई तपाईले मान्नुहुन्छ, भगवान बुद्धको शिक्षालाई अनुसरण गर्नुहुन्छ भने क्षणिक सुखको लागि तपाईले कल्पसम्मको दुःख जम्मा पारिरहेको हुन्छ कि। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, यस्ता क्षणिक सुखहरूलाई त त्याग गरेर विपुल सुख प्राप्त गर्नुपर्छ। तर हाम्रो जीवन चाहिँ हामीले ठ्याक्कै उल्टा के उल्टा भनेको उल्टो हो, अपोजिट, ठ्याक्कै उल्टा जीवन। त्यसैले भगवान बुद्धले चाहिँ जे भन्नु यो दुःख भनेर भगवानले भन्नुभएको छ, हामीलाई यसो हेर्दाखेरि त्यही सुख जस्तो लाग्ने। पञ्चकाम गुणमा नभुल, पञ्चकाम गुण भनेको दुःख हो। हेर्दाखेरि क्षणिक सुख जस्तो मात्र लाग्ने, तर त्यही क्षणिक सुखले नि विपुल दुःख, दीर्घकालीन दुःख भोग्नु पर्ने हुन्छ है। त्यसैले त्यस्ता क्षणिक सुखलाई त्याग्न सक्यो भने चाहिँ विपुल सुख प्राप्त गर्दछ रे। अब भगवानको चाहिँ बाटो त्यस्तो, हामी गइरहेको उल्टो के। अनि जहिले पनि सुख भएन भनेर आफ्नै टाउको यसरी हान्दै छाती मार्दै हैन, के यो नकुती गरेर हैन, नकुती गरेर भनेको के होला है? नेवार भाषाबाट नकुटियाचो न भन्छ हैन। अब नेपाली भाषाबाट नकुटियाचो न भनेर के भन्ने होला? घुरेर बसेको भन्ने हो हुन त हैन, त्यो चाहिँ नुन खाएको कुखुरा जस्तो। तर नेवारी भाषाबाट मजाको शब्द छ के, नकुटियाचो न माली भन्छ कि। त्यो पश्चाताप पर्ने भनेको त्यो हुन त त्यसको अर्थ ठ्याक्कै त्यसको शब्द अर्थ गर्यो भने फेरि मिल्दैन फेरि। त्यसैले आफैले गरेको कर्मप्रति दुखी मान्न नपर्ने गरी, आफैले गरेको कर्ममा शोक मान्नु नपर्ने गरी, आफैले गरेको कर्ममा पश्चाताप मान्नु नपर्ने गरी तपाईले जीवनयापन गर्नु पर्यो। अरूलाई दुःख दिएर तपाईले सुख भोग गर्ने इच्छा चाहना त्याग्नुस्। अरूलाई मारेर काटेर आफ्नो चाहिँ जीवन जिउने त्यो बाटो पनि छोड्नुस्। अरूलाई आँसु दिएर आफू हाँस्ने जुन चाहिँ मार्ग तपाईले अपनाउनु भएको छ भने आजैदेखि अहिलेदेखि त्याग्नुस्। यो भगवान बुद्धले देशना गर्नु भएको, भगवान बुद्धले देखाउनु भएको यो बाटो होइन, यो मार्गै होइन, यो जीवन जिउने तरिकै होइन। यो भगवान बुद्धले त के भन्नुहुन्छ त, मैत्री, करुणा, प्रज्ञा, यसमा जिउने हो हामी। हो, मैत्री, करुणा, प्रज्ञामा जिउने मान्छेहरू चाहिँ साँच्चै जिउन जानेको भनिन्छ कि। आफ्नो पनि जे होस्, अरूको पनि जे होस्,
आफ्नो पनि भलो होस्, अरूको पनि भलो होस्, आफू पनि सुखी होस्, अरू पनि सुखी होस्, आफूलाई पनि आनन्द होस्, अरूलाई पनि आनन्द होस्, आफूले अरूलाई सुख दिन नसके पनि अरूलाई दुःख चाहिँ नदिऊ, आफूले अरूलाई हाँसो दिन नसके पनि आँसो चाहिँ कहिले नदिनु, आफूले अरूलाई बचाउन नसकेपछि आफूले अरूलाई चाहिँ हत्या चाहिँ नगर्नुहोस्। सके त तपाईले अरूलाई सुख पनि दिने, हाँसो पनि दिने, जीवन पनि दिने, सुख हाँसो जीवन नदिए पनि उनीहरूको आँसु दिने, दुःख दिने, हत्या गर्ने, जीवन हत्या गर्ने काम चाहिँ नगर्नुहोस्। यति तपाईले गर्नुभयो भने तपाईको जीवन जिउने जुन सूत्र मिलिसकेको छ के, जसले जीवन जिउने सूत्रलाई चाहिँ सही रूपमा प्रयोग गर्दछ उसको जीवन यो लोक र परलोकमा पनि के हुन्छ, इद मोदति पेच्च मोदति, यहाँ पनि उसलाई चाहिँ सुख मिल्छ, शान्ति मिल्छ, परलोकमा पनि उसलाई सुख मिल्छ, शान्ति मिल्छ। नत्र भने यता पनि आफू पनि आफूलाई पनि दुःख दिने, अरूलाई पनि दुःख दिने, आफ्नो सुखको लागि पनि अरूको सुखलाई हनन गर्ने त्यस्ता व्यक्तिहरू पापी भयो भने इद सोचति पेच्च सोचति, यानी कि त्यस्ता पापी व्यक्तिहरू इहलोक यो लोकमा पनि शोकले सन्ताप हुन्छ, दुःखले दुखित हुन्छ भने परलोकमा गएर पनि ऊ के हुन्छ, दुखी नै हुन्छ, सन्तापले उसलाई समात्दछ। यो जीवनको सूत्र। अब तपाईलाई चाहिँ के लाग्छ, कोही कोही मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि क्षणिक सुखको लागि यो जीवनमा उसले नराम्रा काम गरेर यो जीवनमा पनि अन्ततः उसको जीवन दुःखमय हुन्छ र परलोकमा गएर पनि अब यही दुःख भएको उसलाई, यही चाहिँ उसले पापको फल भोगिसक्यो, अब मरेर गएपछि कहाँ, अब त्यहाँ यही त नरकीय जीवन बिताएको मान्छे गएर बितेर गएर स्वर्गीय जीवन कहाँ बिताउन सक्छ, ग्यारेन्टी छ? यही त उसको जीवन, हेर हेर त्यो मान्छे जिइरहेको, त्यो बाँचिरहेको, त्यो नरकीय जीवन बिताइरहेको छ उसले भन्ने मान्छे मरेर गएपछि उसले स्वर्ग पाउँछ भन्ने ग्यारेन्टी हुन्छ? हुँदै हुँदैन, कहाँ हुन्छ? यही त नरकीय जीवन, नारकीय भन्छ होइन, नारकीय जीवन बिताइरहेको मान्छे गएर मरेर स्वर्गमा जान्छ भन्ने त त्यो त कहाँको कुरा जस्तो भयो कि। त्यसैले स्वर्ग जाने मान्छेहरूलाई यही स्वर्ग जस्तो चाहिँ जीवन बिताउनु पर्छ के पहिला, यही पछिको भनेको यही हो कि। तपाईको भगवान बुद्धको धर्मको गुण 6 वटा मध्ये यही पछिको भन्ने छ। तपाई कुन लोकमा जान्छ भन्ने विषय तपाईले यही भोग गरिसकेको हुन्छ के तपाईको। अब आधी घण्टा गइसक्यो, मैले यसको व्याख्या गरेको, भूमिका बाडेको होइन। तपाईहरुलाई भूमिका पनि कस्तो लाग्यो थाहा छैन, मैले कथा चाहिँ सुरु गर्नु पर्यो जस्तो लाग्यो। लामो छैन आजको कथा, धेरै छोटो छ, त्यही भएर मैले अलिकति भूमिका बाडिरहेको। मिठै होला नि तपाईहरुलाई हैन। यस्ता भूमिकाले पनि त तपाईको चाहिँ ज्ञान दिन्छ, कथाले मात्रै होइन, यस्ता भूमिकाले पनि ज्ञान दिन्छ हैन। अलिकति भन्नु पनि पर्छ, भूमिका भयो भने दिमाग चाहिँ खुर हैन एकाग्र भएर आउँछ, अनि कथा सुन्दाखेरि ठक्कै बुझ्छ के। स्वात्तै कथा भन्यो भने अगाडिको नबुझे जस्तो हुन्छ के। अब मैले चाहिँ तपाईहरुलाई चाहिँ जीवन जिउने कला भनेको आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, यही हो जीवन जिउने कला भनेको, अरु केही पनि होइन। मर्ने कला भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकमा नि परलोकमा सम्म पनि प्रसन्न हुने, मोदती खुसी हुने, यही हो मर्ने कला भनेको। मर्राखेरि तपाईले चाहिँ त्यसरी चाहिँ हुन्छ के। तपाईको मर्राखेरि पनि तपाईले चाहिँ अब अर्को जन्म त लिनुपर्छ, प्रतिसन्धि त गर्नुपर्छ। प्रतिसन्धि गर्दाखेरि मर्न जान्ने मान्छेहरू चाहिँ प्रतिसन्धि गर्दाखेरि यो जन्म भन्दा पनि माथिको सुगति भूमि हुँदै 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 निर्वाण पुग्ने मान्छेहरू चाहिँ मर्न जानेको मान्छेहरू हो के। मर्न जानेको मान्छे, मार्गफल प्राप्त गर्ने मान्छेहरू त मर्न जानेको हो। उनीहरूले मरे पनि उनीहरूलाई चाहिँ सुखै हुन्छ कि। माटोको भाडा फुटाएर सुनको भाडो हैन, माटोको घडा फुटाएर सुनको घडा पाएको जस्तो हुन्छ कि। त्यसै मर्न जान्ने मान्छेहरूलाई। अब श्रोतापन्न भएर मर्यो भने चाहिँ
तपाईको जीवन त अब सुनिश्चित भयो नि। तपाईले जीवनमा दुःख भोग्ने होइन कि तपाईको जीवन तल गिर्ने होइन कि झन्झन माथि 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 जाने मात्रै भयो नि तपाईको यात्रा त। अब त्यसरी मर्नुपर्छ कि। अब एकचोटि मर्दाखेरि कहिले तल कहिले झर्ने कहिले कता होइन, कहिले नरकमा कहिले प्रेतमा कहिले असुरमा कहिले देवलोकमा, यसरी चाहिँ यो संसारको चक्करमा घुमेर मरिरहने हो भने त मर्न जानेको मान्छे होइन त्यो। त्यस्तालाई मर्न जानेको मान्छे भनिँदैन के, त्यस्तालाई त मर्नै नजानेको मान्छे भन्छ कि। अब हामीलाई भगवान बुद्धले सिकाउनु भएको त बाँच्न जान्ने मात्र होइन कि, बाँच्नलाई त अब तपाईँले जसरी पनि बाँच्न सकिन्छ नि, बाँच्न सकिँदैन? सकिन्छ नि। पाप नगरेर त्यसै पनि बाँच्न सकिन्छ नि। पहिलाको जन्मको त्यो पुष्ल पुण्यले बाँच्न सकिन्छ। बाँच्न त अरूलाई दुःख नदिकन बाँच्न सकिन्छ। अरूलाई दुःख नदिएर मात्र बाँच्ने होइन कि, आफूलाई पनि सुधारेर जिउने हो क्या हाम्रो जीवन भनेको चाहिँ। पहिलाको जन्ममा के गरेर आए के गरेर के थाहा होइन। त्यसरी चाहिँ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यो जीवनमा चाहिँ हामीले कुशल कर्मै गर्ने कि कुशल कर्मै गर्ने, धर्मै गर्ने कि धर्मै गर्ने। अब फेरि जन्म लिँदाखेरि चाहिँ सही सम्यक सत्य जीवन जिउनु पर्ने किसिमले हामीले पुण्य सञ्चित गरेर जानुपर्छ कि, नत्र भने ठेगान छैन तपाईँको जीवन। त्यही भएर चाहिँ मर्न पनि जान्नुपर्छ, बाँच्न पनि जान्नुपर्छ। दुईटै भगवानले सिकाउनु भएको छ। तर कोही कोही मान्छेहरू भगवान बुद्धको त्यस्तो तेज, त्यस्तो ज्ञान, त्यस्तो ज्योति भएको समयलाई सदुपयोग गर्दैन। कोही कोही मान्छेहरू अज्ञानी मान्छेहरू, मूर्ख मान्छेहरू, हेतु नै नभएका मान्छेहरू, चित्त नै नभएका मान्छेहरू होइन, चाहना नै नभएका मान्छेहरू कोही कोही हुन्छन्। यस्तै एउटा घटना छ। अब म कथा सुरु गरिहाल्छु, अब धेरै भूमिका नबढौँ। भगवान बुद्धले वेलवन बिहारमा बसिरहनु हुँदाखेरि चुन्द शुक्र घातक चुन्दको कारणले गर्दाखेरि भिक्षुहरूलाई यो गाथा भन्नुभएको हो, इद सोचति पेच्च सोचति पापकारी अभयत्थ सोचति सो सोचति सो विहन्यति दिस्वा कम किलित्थ मट्टनो। पापी व्यक्तिलाई इहलोक परलोक दुवै लोकमा शोकै शोक हुन्छ। आफूले गरेर आएको अकुशल पाप कर्मलाई देखेर आफैलाई दुखी र पीडित हुन्छ। आफै दुखी र पीडित हुन्छ भनेको। अब घटना कसरी सुरु हुन्छ त भन्दाखेरि एकजना शुक्र घातक चुन्द नामक एकजना शुक्र घातक रहेछ। त्यो शुक्र घातक भनेको चाहिँ शुक्र भनेपछि सुँगुर है, शुक्र भनेको पाली भाषा र घातक भनेको मार्ने, चुन्द भनेको त नाम भयो। अब मान्छेहरूले चाहिँ हाम्रो भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गमा सम्मा आजीवा भनेर छ नि, सम्मा आजीव भनेको चाहिँ कस्तो भन्दाखेरि सम्यक रूपमा जीविका गर्ने, सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त यो सम्मा आजीव भनेको सम्यक रूपमा आजीविका गर्ने अङ्ग पनि पूरा हुनुपर्छ। त्यस्ता मान्छेहरू मात्रै दुःखबाट मुक्त भएर जान सक्छ। सम्मा आजीवबाट तपाईँ टाढा हुनुभयो भने दुःखबाट मुक्त हुन चाहेर पनि तपाईँ गर्न सक्नुहुन्न कि। त्यो 8वटा आर्य अष्टाङ्गिक मार्ग भनेको चाहिँ 8वटा सम्यक अङ्गले परिपूर्ण भएको मध्यम मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भन्छ। यो मार्गमा हामी हिँड्नुपर्छ। यो मार्गमा हामी सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कमान्त, सम्मा व्यायाम, सम्मा आजीव बङ्गला होइन, त्यसपछि सम्मा समाधि भनेर यो चाहिँ आर्य अष्टाङ्गिक मार्गमा समावेश भएको सम्यक अङ्गहरू 8वटा छन्। त्यो 8वटा अङ्गले युक्त भएर हामी जीविका गर्न हामीले चाहिँ आफ्नो जीवन यापन गर्यो भने चाहिँ दुःखबाट मुक्त हुने निश्चित छ। टुक्क हुनुहोस् तपाईँ। भगवान बुद्ध पनि त्यही मार्गबाट हिँड्नु भएको, सारीपुत्र भन्थे, मौडगलाल भन्दा पनि त्यही मार्गमा हिँड्नु भएको, महाकाश्यप भन्थे, अनुरुद्ध भन्थे, आनन्द भन्थे होइन, सबै भन्थेहरू त्यही मार्गमा हिँड्नु भएको।
उहाँहरू पछि जति पनि भिक्षु अरन्त भिक्षुहरू आए, लोभ द्वेष मोह रहित भएका भिक्षुहरू आए, त्यो पनि त्यही मार्गमा हिँड्नु भएको। अब हामी पनि त्यही मार्गमा हिँड्ने हो भने हामीबाट दुःखबाट मुक्त हुन्छ। हामीभन्दा पछि आउने मान्छेहरूले पनि जसले दुःखबाट मुक्त हुन चाहन्छ यही बाटो हिँड्नुपर्छ, अरू बाटो छैन। अरू बाटो नभएकै कारणले गर्दाखेरि न भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनु अगाडि जसले जति सुकै दुःख गरे पनि, जति सुकै कष्ट गरे पनि उनीहरू कहिले दुःखबाट मुक्त भएन। भगवान बुद्धको यो शासनमा यस्तो मार्ग छ जुन मार्गमा हिँडेपछि दुःखबाट मुक्त भयो। भगवान बुद्ध भन्दा पनि अगाडि यहाँ कयौं त्यस्ता चाहिँ ध्यानी, योगी, तीर्थंकर, निग्रन्थ, परिव्राजिका सबै मान्छेहरूले चाहिँ ठूलो त्याग गरेर तपस्या गरिरहेका थिए नि, तर कसैले त्यो चाहिँ मुक्तिको मार्ग बाटो पत्ता लगाउन सकेन। त्यसैले उनीहरू दुःखबाट मुक्त भएन। र भगवान बुद्धले चाहिँ आफ्नै पारमिताको बलले उहाँले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गरेर बोधि गया वृक्ष मुनि, बोधि गयामा बोधि वृक्ष मुनि बुद्ध गया हैन, त्यहाँ चाहिँ उहाँले चाहिँ वैशाख पूर्णिमाको समयमा उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, सर्वज्ञ उहाँ हुनुभयो, सम्बोधि बोधि ज्ञान लाभ गर्नुभयो, जुन ज्ञानमा सम्पूर्ण कुराहरू अटेको हुन्छ, सम्पूर्ण शक्तिहरू त्यसमा समावेश भएको हुन्छ हैन। र त्यसै धर्ममा आधारित आर्य अष्टाङ्गिक मार्गमा एउटा सम्मा आजीव भन्ने छ। सम्मा आजीव गर्दाखेरि चाहिँ तपाईले चाहिँ के गर्नुहुन्न त भन्दाखेरि, अब बाँच्नको निमित्त हामीले व्यापार व्यवसाय त गर्नु पर्यो। अब व्यापार व्यवसाय गर्दाखेरि पनि यो गर्यो भने सम्मा आजीव हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ के। त्यो मध्येमा तपाईको चाहिँ अरूलाई मारेर काटेर मासुको व्यापार पनि गर्नुहुन्न भनेर भन्नुभएको छ के। अहिले यहाँ फेरि मासुको व्यापार गर्ने मान्छेलाई अलिकति ट्याक्क धक्का पर्ला। फेरि मैले भनेको होइन, भगवान बुद्धले भन्नुभएको हो कि होइन तपाईलाई शंका लाग्छ भने एकचोटि चाहिँ प्रयोग गरेर हेर्नुहोस् हैन। मारेर काटेर हैन, अरूलाई चाहिँ हत्या गरेर हिंसा गरेर मासु काटेर बेच्ने यो सम्मा आजीवमा पर्दैन कि। त्यो छोड्नु पर्छ। अनि यस्तो कुरा गर्यो भने फेरि चाहिँ अलि अप्ठ्यारो होला हैन, तर चाहिँ यो सत्य छ है। सत्य भनेको तितो हुन्छ, तितो भयो भने औषधि भनेको मिठो मानेर खाइहाल्ने के हो कि होइन। कसो होला होइन। तपाईलाई रोग लागेको छ भने औषधि तितो भयो भने क्वाप्प खाइदिइहाल्ने के। तपाईले कहाँबाट बनाएको, कसरी बनाएको, तितो छ भनेर त्यो नबस्ने के। रोग निको पार्नलाई त जति तितो भयो भने खानु पर्यो नि। अब तपाईको जीवनमा सुख चाहिन्छ भने तपाईलाई दुःखको रोग लागेको छ के। सबै मान्छेलाई रोग छैन भनेर कहाँ पट्याउँछु म। केही रोग नभए डायबिटिज, सुगर, प्रेसर हैन, केही नभए पनि तपाईलाई चाहिँ एउटा रोग, खतरनाक रोग छ कि। संसारमा अहिले कोरोना आएको छ। यो कोरोना भन्दा त यो कति खतरनाक रोग त पहिल्यै आइसक्यो। त्यो भनेको के रोग त भन्दाखेरि दुःखको रोग के। यो कोरोनालाई कतिलाई छोयो त? मलाई त छोयो छैन, कतिलाई त छोयो छैन, तर दुःखको रोगले सारा संसार त्राही छन्। जतिसुकै धन भएका, रूप भएका, बल भएका, नाम भएका, दाम भएका सबै मान्छेलाई त्यो दुःखको रोगले त यसरी गला ठिचिरहेको छ कि। सबभन्दा संसारमा त्यो ठुलो रोग हो कि त्यो दुःखको रोग हैन। राजालाई पनि लागेको छ, प्रजालाई पनि लागेको छ हैन, सबैलाई लागेको छ। कोरोना त सबैलाई लागेको छैन नि। त्यो त बच्न सक्छ के कोरोनाबाट। तपाईले चाहिँ मास्क लाउनु भयो, हातचाट हुनु पर्यो, सचेत हुनु पर्यो, संयम हुनु पर्यो भने तपाईहरु कोरोनाबाट बच्न सक्नुहुन्छ। त यो दुःखको रोगबाट संसारमा जन्मेपछि कोही पनि त्यहाँबाट त्यो दुःखबाट तपाई छुटकारा पाउनु हुन्न के। त्यो दुःख त त्यो रोग त लाग्छ। अब भगवान बुद्धलाई लाग्यो, तर सहने नसहने हैन, क्षमता आफ्नोमा भर पर्छ, त्यो चाहिँ बेग्लै कुरा हो, त्यो अर्कै कुरा हो हैन। मर्ने दुःख, भगवान बुद्ध मर्नु पर्यो एक दिन हैन, तर मर्यो भनेर भन्न मिलेन। उहाँहरु त अब मर्न जानेको कि, मरेपछि अब फेरि जन्म लिन नपर्ने गरी मर्नु भयो, मर्नै जानेको कि। हामी त मर्नै जानेको छैन।
अब मर्न नजाने पनि अब बाँच्न त जान्नु पर्यो, बाँच्नै जानेको छैन। फसाद त्यहाँनिर हो कि। अब त्यति बेला वेलुनाराम बिहारमा भगवान बुद्ध विराजमान हुन्थ्यो। भगवान बुद्धले संसार सत्व प्राणीहरूको उद्धारको निमित्त उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नु भएर उहाँले चाहिँ धर्म प्रचार गरिरहनु भएको समय थियो त्यो बेला। तर कोही कोही मान्छेहरू त्यस्तो सुखरूपी बिउ छरेर हिँडिरहनु हुने भगवान बुद्धलाई देखेर पनि नदेखे जस्तो गर्छन् के। किन त भन्दाखेरि आफूले गरिआएको कार्य नै ठिक छ, आफूले गरेर आएको हिँडेर आएको बाटो नै ठिक छ भनेर कोही कोही मान्छेहरू चाहिँ लिएर ढिप्पी लगाएर बसिरहेको हुन्छ कि। अब मैले पनि यो नगर है त्यो नगर भने पनि तपाईँहरूलाई सुन्नेको मात्र हुन सक्छ, त्यो भन्तेले भनेर हुन्छ। मैले जे गरिरहेको छु त्यो ठिक हुन्छ भनेर कोही कोही मान्छेहरू लिएर ढिप्पी गरेर बसिरहेको हुन्छ। मेरो कुरा भनिरहेको हो र, यो त भगवान बुद्धको तथागत भगवान शास्त्रको कुरा भनिरहेको। ओहो हो, देवता र ब्रह्माले हात जोडेर नमस्कार गरेर बिन्ती गर्नुपर्ने शास्त्रको कुरा गरिरहेको मेरो कुरा हो र। वेलुनाराम भगवान बुद्ध बसिरहनु हुँदाखेरि पनि एकजना एउटा सुकुर घातक चुण्ड नामक सुकुर घातक चाहिँ, यद्यपि वेलुनाराम बिहार नजिक थियो, भगवान बुद्धले चाहिँ अब धर्म प्रचार गरिरहनु भएको थियो। भिक्षुहरू धर्म प्रचार गरिरहनु जानुहुन्थ्यो। दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ, सम्म आजीविका होइन जीवन जिउनको लागि आजीविका गर्नको लागि सम्यक रूपमा गर्नुपर्छ भनेर सबै कुराहरू चाहिँ त्यहाँ भगवान बुद्धले त्यसरी चाहिँ यसरी मजाले देशना गरिरहनु भएको त्यो समयमा पनि चुण्ड नामक सुकुर घातकले त्यो कुराहरू सुनेन, त्यो कुराहरू देखेन, त्यो कुराहरूमा पाइला चालेन, त्यो कुरामा हात फिजाएन। त उसले के गरिरह्यो त भन्दाखेरि ससाना सुँगुरहरूलाई चाहिँ किनेर ल्याउने, छोराछोरीहरू जस्तै पाल्न चाहिँ फेरि हेर्नुहोस् है, ससाना सुँगुरहरू पालेर ल्याउने, आफ्नो घरमा पनि त्यो सुँगुरहरू चाहिँ जन्माउने, तिनीहरूलाई चाहिँ आफ्नै छोराछोरीहरू जस्तो पाल्ने, खुवाउने, पिलाउने, सफा गर्ने, सबै गरिदिने फेरि। तर ठुल्ठुला भएर आए, मोटा भएर आए भने आफूले छोराछोरी जस्तै पालेका ती सुँगुरहरूलाई उसले मार्थ्यो, काट्थ्यो, मारेर काटेर ती सुँगुरहरूको मासु खान्थ्यो, परिवार बाँध्थ्यो, परिवार चलाउँथ्यो। छोराछोरीहरू जस्तो पालेको त्यस्ताको रगत पिउँथ्यो, त्यस्ताको मासु चपाउँथ्यो, तिनीहरूलाई हत्या गर्थ्यो, आफ्नो श्रीमती आफ्नो छोराछोरीहरू चाहिँ पालन पोषण गर्थ्यो र बाँकी भएको जति मासुहरू हुन्छन् नि ती मासुहरू चाहिँ व्यापार गर्थ्यो, बिक्री गर्थ्यो हैन। कसरी उसले चाहिँ त्यो आफूले छोराछोरी जस्तो पालेको त्यो सुँगुरहरूलाई कसरी मार्थ्यो त भन्दाखेरि सबभन्दा पहिला त्यसले त्यो सुँगुरहरूलाई डोरीले बाँध्थ्यो, डोरीले बाँडेर खम्बामा त्यसलाई बेर्थ्यो। सुँगुरलाई खम्बा भयो हैन, खम्बामा यसरी खुट्टा यसरी राखेर त्यसलाई डोरीले च्याप्पै बाँड्थ्यो, बाँडेर त्यो डोरीले बाँडेर त्यो चुण्ड सुकुर घाटकले यत्रो यत्रो ठुल्ठुलो लट्ठीले त्यो सुँगुरलाई हान्थ्यो, प्रेम हान्थ्यो, टाउकोदेखि लिएर खुट्टासम्म हान्थ्यो। किन हानेको थाहा छ? त्यसरी हान्यो भने चाहिँ त्यो सुँगुर चाहिँ हाम्रो नेवारी भाषाबाट त्यो मनावो भन्छ हैन, सुनेर आएको हुन्छ नि, त्यो मासु त झन् फुलेर आउँछ नि तपाईको हानेपछि त, लट्ठीले हानेपछि त सुनेर आएपछि त त्यो सुँगुर त झन् ठुलो भएर आउँछ हैन, मासु बढेको के मासु बढेको। तपाईको पनि यहाँनिर हान्नुहोस् त, यो फुलेर आउँछ, मासु बढिहाल्छ के तुरुन्तै, फुलेर आउँछ के फुलेर।
ड्यामका ड्याम हान्थ्यो। त्यसरी हान्दाखेरि त्यो सुँगुर आफूले छोराछोरी जस्तो पालेको, खुवाएको, सफा गरेको त्यस्तो प्राणीलाई त्यसरी हान्न सक्ने, ल कति निर्दयी त्यो चुण्ड सुक्को र घाटको। त्यसरी हान्दाखेरि त बाबा त्यो सुँगुर त यति कराउँथ्यो, यति कराउँथ्यो, क्वा क्वा कराउँथ्यो हैन। अनि त्यति मात्र हो त भन्दाखेरि अनि उसले हान्न त्यो लट्ठीले हान्न पुगिसकेपछि जिउभरि सुन्निएर त्यो मोटो भइसकेपछि उसले के गर्थ्यो भन्दाखेरि त्यो सुँगुरको मुख हुन्छ नि, मुख यसरी गराउँथ्यो रे के, गराएर एउटा चाहिँ मोटो एउटा लट्ठी त्यो मुखमा ठ्याक्कै अड्काउँथ्यो रे। त्यो मुखलाई अब चाहिँ बन्द गर्न नहुने गरी मुख नै गर्नुपर्ने अवस्था हुन्छ कि त्यो सुँगुरहरूको। त्यहाँ लट्ठी राखिदिएपछि मुखमा अड्कायो नि त। त्यति अड्काएपछि त्यो सुँगुर त क्वा क्वा गरेर कराउँथ्यो रे। नजिकै उसले चाहिँ आगोमा हैन त्यो चाहिँ त्यो पानी तताइरहेको हुन्छ रे, भाँडोमा पानी उमालिरहेको के, गल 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 गल। कति डिग्रीमा होला अब पानी तातेको त, यति तातेको त बाफै बाफ आउने पानी त उम्लिरहेको हैन। अनि त्यस्तै उम्लिरहेको त्यो पानीलाई लिएर त्यसरी चाहिँ त्यो खम्बामा राखेको त्यो सुँगुरलाई बाँडेको, मोटो हुने पिटेको गरेर राखिरहेको त्यो सुँगुरको मुखबाट त्यो टाटो न टाटो पानी खसाल्थ्यो रे, मुखमा त्यो खनाउँथ्यो रे के त्यसले। त्यसरी खनाएपछि त बाबा त्यो सुँगुरहरू त कति कराउँछ कराउँछ। हामीलाई चाहिँ एउटा चाहिँ तातो पानी मात्र यो हातमा परोस् त तपाईलाई कति पीडा हुन्छ, कति चाहिँ दुःख हुन्छ। ल हेर्नुहोस् त, आफूलाई चाहिँ त्यत्रो पीडा हुने रे, अरूलाई पीडा चाहिँ फेरि नहुने। मुखबाट खनाएको ल त्यस्तो चाहिँ उम्लेको पानी खनाइसकेपछि घटटटटट खनाइसकेपछि त्यो पानीले कति पोल्यो होला। त्यो पोल्दै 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 पेट भरिको चाहिँ अब पेटमा त तपाईँको फोहोरहरू हुन्छ नि, तपाईँको शरीरमा पनि फोहोर छ। तपाईँले जति सुकै सफा गरेर हिँड्नु न यो संसार, आखिर तपाईँ फोहोरमै बाजिरहेको हुन्छ क्या। त्यही भएर भगवान बुद्धले दुर्गन्ध यो शरीर भनेको। जतिसुकै सफा गरेर के तपाईँको जीवन, तपाईँको भित्र पेटमा त फोहोरै फोहोर छ हैन, फोहोर छ, पिसाब छ, त्यो सिङ्गान छ, खकार छ हैन, पिप छ, के छ तपाईँको शरीरभित्र। त्यसरी सोच्यो भने त यो शरीरप्रति तपाईँ आसक्त हुँदैन। छ कि छैन भन्नुहोस् न। तपाईँले नत्र बार बार टोइलेट जानुपर्ने हुन्छ त्यो फोहोर नभएको भए। त्यस्तो फोहोरहरू बोकेर हामी दिनभरि कता कता पुगेर आउँछ हेर्नुहोस् त। त्यसरी सम्झिँदाखेरि त यो शरीरप्रति तपाईँको आसक्त घट्छ। मलाई त घट्छ है, यस्तो छ शरीर। अब त्यो शरीरमा त्यस्तो फोहोर भइरहेको हुनाले त्यो चुण्ड सुकुर घाटकले त्यसरी पानी खनाएर त्यो सबै फोहोर निकाल्दिने के। त्यो सुँगुरलाई बाँडेरै फोहोरहरू सबै निक्लिसकेपछि बल्ल त्यो चुण्ड सुकुर त्यो घाटकले अनि त्यो डोरी फुकाल्छ। अब त त्यो चल्नै नसकिने मर्न शैय्यामा भइसकेको हुन्छ। त्यति बेला उसलाई चक्कुले यो घाँटीमा क्वाप घोचेर त्यहाँबाट रगत टिनिनिन आउँछ। कसरी टिनिनिन भनेको नेवारी भाषामा टिनिनिन भन्छ। यहाँबाट रगत चाहिँ निक्लिन्छ के, उछिटिएर के, त्यहाँबाट उछिटिएर रगत निस्केपछि त्यो रगत थापेर लिन्छ त्यो मान्छेले। किन थाहा छ? मासु मात्र खाने होइन, रगत पनि खानुपर्छ कि त्यसलाई। त्यसरी अनि बाँकी भएको तातो रगतले जिउभरि खनाइदिन्छ। जिउभरि खनाइसकेपछि जिउमा अनि त्यो अलिअलि त्यो केसहरू हुन्छ नि त, त्यो तातो पानी राखेपछि अनि त्यो केस पनि चाहिँ झर्छ। अनि त्यो एउटा त्यो छाला उखेलिदिन्छ कि त्यसले। अनि त्यो चाहिँ सुँगुरलाई सफा पारिदिन्छ क्या, मार्छ, मर्छ। अब रगत पनि निस्केको खान्छ, मासु पनि खान्छ। त्यसरी आफूले
छोराछोरी जस्तै पालेर हुर्काएर बढाएर अन्तत उसले चाहिँ त्यो छोराछोरीहरू जस्तो हुर्काएको बढाएको किन रहेछ त भन्दाखेरि आफ्नो पेट पाल्नको निमित्त, आफू खुसी हुनको निमित्त हैन, आफू बाँच्नको निमित्त के गरेको रहेछ उसले? अरूलाई मारेको रहेछ, अरूलाई दुःख दिएको रहेछ, अरूलाई कष्ट दिएको रहेछ नि त। अज्ञानी मान्छेहरू त्यस्तै हुन्छ, अज्ञानी मान्छेहरू त्यस्तै हुन्छ। हेर्नुहोस् त, अब उसलाई त बाँच्नु त पर्यो भनेर जस्तो लाग्यो होला, तर उसले बाँच्नु त बाँचिरहेको छ। तर कसरी बाँचिरहेको छ त भन्दाखेरि अरूलाई दुःख दिएर आफू खुसी हुने, अरूको ज्यान लिएर आफ्नो ज्यान बचाउने, अरूको पेट काटेर आफ्नो पेट भर्ने, अरूलाई कष्ट दिएर आफू आनन्द हुने, त्यस्तो पनि जिन्दगी हो। त्यो जिन्दगीको सूत्र मिल्यो? मिलेन, मिलेन। हे उपासक उपासक, सावधान, होशियार। भगवान बुद्धको सूत्र अनुसार त यो फिटिक्कै मिल्दैन, फिटिक्कै मिल्दैन। तपाईहरु त्यत्रो धर्म देशना सुन्नु भइसकेको छ, त्यस्तो जीवनयापन गरिरहनु भएको छ भने आजैदेखि छाड्नुस्, समय छ। बाँचेर रहनु भएको छ नि तपाईले, पुण्य गर्ने अवसर त छ नि। अहिले नै पुण्य गरेर पहिला गरेको पापलाई दमन गर्नुपर्छ। पहिला गरेको पापलाई हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ? समन गर्नुपर्छ। पहिला गरेर आएका पाप कर्महरूलाई चाहिँ अहिलेको पुण्यको बलले त्यसलाई दमन गरेर हामी माथि जाने हो। नत्र भने पहिलाको पाप कर्मले तपाईलाई थिच्न आयो भने खत्तम, तपाई अभिजीमा गयो। अभिजीमा गएपछि तपाईले त्यहाँ पुण्य गर्ने अवसरै हुँदैन। अनि कसरी तपाई माथि आउनु? गाह्रो भएन? अनि भोग्नु पर्यो कल्पौं कल्प, युगो युगान्तरसम्म त्यहाँ दुःख भोग गरेर बाँचिरहनु पर्यो। अब त्यो सुँगुरलाई एकपल्ट त्यो तातो पानी खनाएर त एकैछिनमा मर्छ त्यो, हैन? एकैछिन उसले कष्ट भोग्यो, मर्यो। तर त्यो कर्म गर्ने मान्छे अपाय दुर्गतिमा गएर उसले चाहिँ त्यस्तै कष्ट कल्पौं कल्पसम्म भोगिरहनु पर्ने हुन्छ। मर्दैन त्यहाँ, उसको चाहिँ पाप भोग्न सकेसम्म त्यस्तै दुःख भोग गरेर ऊ बाँचिरहन्छ, मर्दैन फेरि। सुँगुर त एक बार मर्यो गयो सक्यो, उसको त एकछिन त हो नि, 1 घण्टामा मरिहाल्छ त्यो। तर उसले 1 घण्टा होइन 1 कल्प पनि ऊ त्यसरी दुःखमा परेर बाँचिरहनु पर्ने हो। कति कष्ट होला ल, हेर्नुहोस् त। यति कुरा बुझ्नु भयो भने अब पाप गर्ने मान्छेहरू त यो चिमिस भन्छ नि, यो चिमिस नि तित्तिस्वा भन्छ नि, हैन? तपाईको केस नै ठाडो ठाडो भएर आउँछ त्यसो देख्दाखेरि त, हैन? तर अज्ञानताको कारणले गर्दाखेरि मान्छेहरूले पापैलाई धर्म भनेर ठानिरहेको हुन्छ। मिथ्या दृष्टिलाई नै सम्यक दृष्टि भनेर ठानेर आखिरमा धर्मको नाममा, जीवनको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा ओहो पाप कर्महरू गरेर पनि मक्ख परिरहेको हुन्छ। पछि त्यसको फल आयो भने जति सुकै यो चाहिँ टाउकोमा हात ठोकाएर छातीमा हात पिटेर पश्चाताप गरे पनि फ्याउँदैन, हैन? कर्मराजले त तपाईलाई च्याप समाउँछ भने गट्टा समाउँछ के कठालो समाउँछ, हैन? अब त्यो चुन्द सुकुर घातक त्यसरी जीवनयापन गरिरहेको कति वर्ष त भन्दाखेरि 55 वर्ष भयो रे त्यसले त्यसरी काम गरेको। 55 वर्षसम्म त उसले दिनै 55 वर्षसम्म दिनै उसले त्यहाँ त्यसरी चाहिँ सुँगुरहरूलाई त्यसरी मार्थ्यो रे। अरू पनि सानसानो सुँगुरहरूलाई फेरि पाल्न पनि ल्याउँथ्यो। कसरी पाल्छ त भन्दाखेरि आफ्नो सन्तानहरू जस्तै पाल्छ। फेरि हेर्नुहोस् त, आफ्नो स्वार्थको लागि चाहिँ त्यसले सन्तान जस्तो पाल्ने, फेरि आफ्नो जीविका गर्नको निमित्त फेरि मार्ने काट्ने, त्यस्तो क्रूर। ओहो धिक्कार छ। यद्यपि नजिकै वेलुनाराम बिहार, भगवान बुद्ध त्यहाँ बिहारमा बसिरहनु भएको छ, तर चाहिँ भगवान बुद्धको दान गर्ने, शील पालन गर्ने, ध्यान गर्ने, धर्म श्रवण गर्ने, कुशल पुण्य गर्ने के पनि छैन, के पनि छैन। 55 वर्षसम्म उसले सुँगुरहरूलाई मारेपछि कतिजना मार्यो होला ल? एक दिनको एक जना मात्र भए पनि ल काउन्ट गर्नुहोस् त तपाईँ। एक वर्षमा 365 भनेपछि 55 वर्षमा उसले कतिजना मार्यो होला ल? 365 इन्टु 55 ल भन्नुहोस् कति भयो? तपाईहरु त हिसाबमा फेल भएको हो कि पास भएको मान्छे थाहा भएन। पास भएको भए त अब थाहा हुन्छ हैन। 55 इन्टु 365 कतिजना भयो ल? दिनको एकजना मारे पनि अब त्यसले त बेच्छ पनि,
दुईजना त मारिहाल्छ, खानु पर्यो भनेपछि 55 वर्षसम्म त्यसरी मारेर आएको त्यो चुन्द सुकुरो घातक के भयो त भन्दाखेरि तपाईलाई थाहा छ? तपाईले पनि देख्नु भएको होला, त्यो प्राणी हत्या हिंसा गर्ने मान्छेहरूको चाहिँ अनुहार हेर्नुहोस् त, ल हेर्नुहोस् त, अनुहार हेर्नुहोस् त तिनीहरूको, तपाईले राम्रोसँग हेर्नुहोस् त। पछि उनीहरूको अनुहारमा चाहिँ होइन क्रूरता आउँछ कि दानव जस्तो इच्छा जस्तो देखिन थाल्छ कि अनुहार। जतिसुकै राम्रो भए पनि त्यसमा एउटा डर, त्यसमा एउटा चाहिँ एउटा भय देखिन्छ कि होइन। अनि चाहिँ त्यो मार्नेहरूको चाहिँ हुँदाखेरि उनीहरूले खाइरहेको हुन्छ त्यो मासुहरू, तर चाहिँ मारेर खाएको कारणले उनीहरूको चित्त चाहिँ शुद्ध नभएको कारणले उनीहरूकोमा चाहिँ रोग पनि चाँडो लाग्छ। थाहा छ तपाईलाई? प्राणी हिंसा गर्ने मान्छेलाई रोग लाग्छ धेरै, अपाङ्ग हुन्छ धेरै, दुर्घटना हुन्छ धेरै, अनाथ हुन्छ चाँडो प्राणी हिंसा गर्ने मान्छेहरू। त्यसैले अनाथ हुन चाहनु भएन, रोगी हुन चाहनु भएन, अङ्ग भङ्ग हुन चाहनु भएन, एक्सिडेन्ट हुन चाहनु भएन भने, चाहनुहुन्न भने तपाईँले चाहिँ यो प्राणी हिंसा स्नान हिंसा गर्न छाड्नुहोस्। प्राणीहरूलाई बचाउनुहोस्, प्राणीहरूलाई सुरक्षा गर्नुहोस्। तपाईँलाई रोग कम हुन्छ, तपाईँको चाहिँ अङ्ग प्रत्यङ्ग चाहिँ शुद्ध भएर आउँछ, मुहारमा चाहिँ होइन एउटा चाहिँ वर्ण शुद्ध भएर आउँछ तपाईँको चाहिँ होइन। त्यसपछि त तपाईँको आयु लामो हुन्छ। प्राणी हिंसा गर्ने मान्छेहरूको त आयु पनि कम हुन्छ। प्राणी हिंसा गर्ने मान्छेहरूको चाहिँ आफन्त इष्टमित्र आदि इत्यादिबाट चाँडोभन्दा चाँडो बिछोड हुनुपर्छ। सबैसँग मेलमिलाप गरेर बस्ने हो भने तपाईँ चाहिँ प्राणी हिंसा त्याग्नुहोस्। यो पञ्चशीलको सबभन्दा महत्त्वपूर्ण यो शील हो। त्यसैले भगवान बुद्धले चाहिँ पाणारे पाटा भन्ने त्यो शीललाई सबभन्दा अगाडि राख्नु भएको। तपाईँले प्राणी हिंसा त्याग्ने मान्छेहरूले चाहिँ अरू पनि बिस्तारै गर्दै आउँछ कि कुशल कर्महरू। अब यहाँ चाहिँ यो चुन्द सुकुरो घाटकले हेर्नुहोस् त, बाबा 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 बाबा, सुन्दाखेरि नै यो चाहिँ रौँ ठाडो भएर आउँछ। त्यसरी मार्ने हो। 55 वर्षसम्म उसले चाहिँ सुकुर घाटक गरिसकेपछि बल्ल अब यो शरीर भनेको त तपाईले चाहिँ पहिला पो यो युवा अवस्थामा त ग्वाम खाएर बलियो भएको जस्तो भयो त। पछि त शरीर ढल्छ, ढल्लिएपछि त बिस्तारै के भएर आउँछ? रोग भएर आउँछ। अब त्यो चुन्द सुकुर घातकको अन्तमा 55 वर्षसम्म त्यस्तो कार्य गरिसकेपछि अब उसको जीवनमा एउटा रोग लाग्यो, ठुलै रोग लागेपछि विपाकको रूपमा भन्नुपर्छ। त्यो रोग लागेपछि त त्यसलाई यसरी कराउँथ्यो कि त्यो मानौ जसरी सुँगुरलाई तपाईको उसले चाहिँ पिट्दाखेरि क्वाँ क्वाँ कराउँछ। सुँगुर कसरी कराउँछ तपाईलाई थाहा छ नि? त्यो मुखलाई बङ्गाएर त्यहाँ त काठ राखेर त्यो तातो पानी खनाउँदाखेरि त्यो सुँगुर कसरी कराउँछ हो त्यसरी नै करायो। त्यो सुँगुरलाई छोराले घाँटीमा घोचेर रगत निकालेर त्यो गर्दाखेरि त्यो सुँगुर कसरी चलेर कसरी करायो। बस जसरी जसरी उसले 55 वर्षसम्म चाहिँ त्यो सुँगुरहरूलाई दुःख दिएर होइन कष्ट दिएर मारेर आउँदाखेरि उनीहरू जसरी पीडाले छटपटिएर कराउँछ नि हो त्यसरी नै त्यो चुन्द सुकुरो पनि त्यसरी नै रोग लागिसकेपछि त्यसरी नै करायो, चल्यो, डाङराङ डुङरुङ त्यो सुँगुरलाई मारेको जस्तो। त्यहाँ यति दिन रात भरि त्यसलाई त्यस्तो दुःख भएको, रोग लागेर क्वाँ गरायो। कुनै पनि पुण्य भनेको गरेको छैन, दान भनेको गरेको छैन, शील भनेर गरेको छैन, ध्यान गरेर गरेको छैन, धर्म देशना सुनेको छैन, भगवानलाई दर्शन गरेको छैन, केही पनि गरेको छैन। यद्यपि बिहार नजिकै छ। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ के पापीहरू, धर्म कर्म भनेको जान्दैन, बुझ्दैन, आफ्नो स्वार्थ पूरा भएपछि पुग्यो बस यही हो जिन्दगी भन्तान्छ। र उसको पापले उसलाई चाहिँ कठालो समायो भने अनि मात्र पश्चाताप हुन्छ। त्यति बेला अब उसको चाहिँ समय गइसकेको हुन्छ। क्षमा मैले भुल गरेँ, मैले अपराध गरेँ, अब म गर्दिनँ भने पनि त्यो कठालो समाइसकेपछि छोड्दैन त्यो कर्मले। त्यो कर्मले तपाईलाई समाएर घुस खानु हुँदैन,
तर्साउनु हुँदैन, फकाउनु हुँदैन। के गर्ने त्यसलाई? अहिलेका मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब होइन चोरी गर्ने, फता गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने डराउँदैन। किन त भन्दाखेरि त्यो मान्छेहरूलाई घुस खुवाएपछि ठिक हुन्छ भनेर सोचिरहेको छ। यस्ता यहाँको मान्छेहरूलाई त घुस खाएर तपाईँले छुट्टिनु होला। त कर्मले तपाईँलाई एक दिन त कतालो समाएपछि त्यसलाई पनि घुस खुवाउन जाला, फेरि गालामा चर्कन हिर्काएर ल्याउला। खाँदैन, त्यो कर्मले घुस खाँदैन। ऊ फकिँदैन, डराउँदा पनि डराउँदैन, जे गरेर पनि हुँदैन। अन्तमा उसलाई चाहिँ कर्मको विपाक अनुसार उसलाई त यति छटपटिएको त्यो टोलवासी होइन, त्यसको घर छिमेकीको टाढा टाढासम्मको मान्छेहरू पनि सुत्नै नसकेको त्यो कराएको, दिन रात कराएको। अरू मान्छेहरूलाई के ठानेछ त भन्दाखेरि यो चुण्ड सुकुर घातकले अब दिउँसो मात्र होइन राति राति पनि सुँगुर मार्न थाल्यो। ल हेर्नुहोस्, दिउँसो त यस्तो सुँगुर मारेको आवाज त हामीले कति सुनेको, तर आजकल त यो चुण्ड सुकुर घातकले त राति राति पनि सुँगुर मार्न थाल्यो बा। त्यो सुँगुर मारेको हो, त्यो सुँगुर मारेको होइन। त्यो सुँगुर मार्ने चुण्ड सुकुर घातक त्यसरी कराएको। कति दिनसम्म? 7 दिनसम्म। 7 दिन भनेपछि त तपाईँको चाहिँ 7 दिन 7 रात भयो नि त होइन। अब हामीले 1 दिन भनेपछि रात पनि गइहाल्छ होइन। ओहो, त्यो घर परिवारको मान्छेहरूले त्यो सुँगुर जस्तो छटपटिएको, सुँगुर जस्तो चलेको होइन, सुँगुर जस्तो उफ्रेको, सुँगुर जस्तो ढलेको त्यस्तो चिज त्यो परिवारहरूले त्यो देखेर हेर्नै नसकेको। बाबा लौ के भयो कसो भयो हेर्नै नसकेर चाहिँ बाहिर आउला यता होला भनेर चाहिँ घर परिवारको मान्छेहरूले के गर्न थाल्यो थाहा छ तपाईँलाई? समाएर त्यसले कोठामा थुन्दियो होइन। कोठामा राखे पनि त्यो त सुँगुर जस्तो डाङराङ डुङरुङ चलेर छटपटिएर सुँगुर जस्तै कराउने मान्छे हो, तर सुँगुर जस्तो आवाज वाँ गरेर के तपाईँलाई सुँगुर कराउन आउँछ? एकचोटि कराए हेर्नुहोस् न कसरी कराउँछ। अब त्यो टोलवासीहरूले सारा टोलवासीहरूको निन्द्रा खराब छ होइन। दिउँसो त पहिला थाहा थियो सुँगुर मार्थ्यो, राति पनि मार्यो भन्ने जस्तो लागेको, तर वास्तवमा त्यो मारेको चाहिँ होइन, त्यही सुँगुर भएर त्यो कराएको। परिवारहरूले त्यसले चल्दाखेरि उसलाई चाहिँ सम्हाल्न नसकेर सुँगुरलाई जस्तो बाँडेको। ल ढोकामा ठुनेर तालचा मारेर बाँडेर राखेको। ल जसरी पहिला उसले सुँगुरलाई गर्थ्यो नि त्यसरी नै गर्नु पर्यो। उहाँ करायो। कति दिनसम्म करायो त भन्दाखेरि 7 दिनसम्म करायो। 7 दिनसम्म त्यसरी कराउँदाखेरि त मान्छेहरूको निन्द्रा खराब, परिवारहरूको सुख चैन खराब। उसले त यही जन्ममा चाहिँ मानव त्यो के भन्छ तपाईँको त्यो उम्लेको पानीले त्यो सुँगुरलाई त्यो मुखमा राख्दाखेरि जति पीडा हुन्छ त्यो भन्दा पनि हजारौं गुणा पीडा उसले सहन नसकेर त्यसरी कराउँदा आखिरमा 7 दिनपछि त्यो चुण्ड सुकुर उसको चाहिँ मृत्यु भयो। त्यस्तो पीडादायक रूपमा मृत्यु भएर उसको दुःख उसले विपाक सक्यो त भन्दाखेरि सकिएन। त्यसरी दुःख कष्ट भएर पीडा भएर त्यो त्यहाँबाट मरेर कहाँ जन्मियो त भन्दाखेरि सिधा माथि हामीले टाढाबाट ढुङ्गा खसाले जस्तो उसको कर्म पनि त्यस्तै गरुङ्गो भएको कारणले ढुङ्गा खसाल्यो भने सिधा कहाँ झर्छ? तल झर्छ नि त होइन। त्यसरी नै यो लोकको सबभन्दा तल कहाँ छ त भन्दाखेरि अभिची नरक छ के। अब त्यो चुण्ड सुकुर घातकको त्यसरी पीडादायक रूपमा छटपटिएर मरेपछि पनि उसलाई सुख भएन। त्यहाँबाट झरेर त त्यो भन्दा हजारौं गुणा दुःख कष्ट सहनु पर्ने ठाउँ अभिजी नरकमा झरेर उसले त्यहाँ पनि दुःख कष्टहरू भोग्न थाल्यो। ल अब अरूलाई दुःख दिएर तपाईँ सुख हुन खोज्ने हो? अरूलाई मारेर आफू बाँच्ने हो? अरूको पेट काटेर अब आफ्नो पेट भर्ने हो? अरूलाई आँसु दिएर अब आफू खुसी हुने हो? हुनुस्।
तपाईलाई पनि त्यही गति हुन्छ। बाँचुन्जेल मात्र त्यो गति होइन, मरेपछि फेरि नर्कमा हुन्छ। नर्कको त्यो अभिचित नर्क भनेको फेरि यस्तो खतरनाक छ, फेरि धन्न त्यो 7 दिन मात्र त्यस्तो दुःख भोग गरेर ऊ मरेर गयो भन्यौ न यो जन्ममा। 7 दिन भएपछि त्यहाँ मरेर उसले सकायो त्यो जन्मको, तर त्यहाँबाट चाहिँ अभिचित नर्कमा गयो नि त्यस्तो भन्दा पनि त्यो दुःख भन्दा पनि होइन 7 दिन उसले जुन दुःख भोग्यो नि त्यो भन्दा पनि हजारौं गुणा बढीको दुःख त अब अभिचित नर्कमा गएर 7 दिन होइन 60 कल्प उसले बिताउँछ होला। अनन्त समय के अनन्त समय, कल्पौं कल्प उसले अब त्यही दुःख सहेर त्यहाँ बसिरहनु पर्ने हुन्छ। मर्दैन फेरि, समय कट्दैन त्यसको। अभिचित नरक भने खतरा छ। तपाईले चाहिँ देवदूत सूत्रमा छ त्यस्तो अभिचित नरकको व्याख्या गरिरहेको। आम्मामामामा त्यो देवदूतको त्यो सूत्रमा तपाईको अभिचित नरकको व्याख्या गरिरहेको हेर्दाखेरि त ओहो त्यहाँ दुःख दिने त बाबा बाबा बा पानी उमालेर त्यसमा चाहिँ भित्र चाहिँ डुबाउने के, छातीमा त ठुल्ठुला यो किलाहरूले ढसाउने के, तपाईको किला उमारिएको त्यो बेन्चहरू हुन्छ त्यसमा बसाउने के तपाईको। आहा अब त्यस्तै त गर्यो, त्योभन्दा हजारौं गुणा दुःख भनेपछि अब यहाँ 7 दिनसम्म त पुरै तपाईको चाहिँ के भन्छ त्यो सुँगुरलाई त्यो पानी खसाउँदा जसले कराएको त्योभन्दा बढी कराएको, छरछिमेकीहरू सुत्नै नपाएको, अरूले थानेको सुँगुरलाई मार्यो होला राति पनि भन्तानेको, तर सुँगुर त मारेको होइन, सुँगुर जस्तै कराएको। त्यहाँबाट पनि अभिचित नर्कमा गएछ। भगवान भगवान जस्तो भन्नु पर्यो हामीलाई हैन। त्यसपछि त्यो 7 दिनसम्म अरू छरछिमेकीहरूले मात्रै त्यो चाहिँ आवाज सुनेको होइन रहेछ, राति पनि त त्यो छरछिमेकीहरूले सुनेको। कस्तो निर्दयी रहेछ, सुँगुरहरूलाई त्यसरी मार्दाखेरि कति कराउँछ। दिउँसो मात्र त्यसले मार्यो भन्ठानेको राति पनि मार्यो, यसरी दुःख दिएर मार्ने हो भनेर चाहिँ सबै मान्छेहरूले भन्थ्यो। तर त्यो मान्ने होइन, उसको कामै हो, मेरो कामै हो, मेरो व्यवसाय हो, मैले नगरेर कसले गर्छ भनेर चाहिँ भन्थ्यो। त्यही 7 दिनमा भिक्षुहरू पनि उसकै बाटो भएर जानुपर्ने के, फेरि अन्त पनि होइन, उसकै घरै नजिकबाट जान्थ्यो। उसलाई त दान गर्ने अवसर कति थियो, शिलपालन गर्ने अवसर कति थियो, ध्यान भावना गर्ने अवसर कति थियो, भिक्षुहरूलाई दर्शन गर्ने अवसर कति थियो, भिक्षुहरूसँग सत्संग गर्ने अवसर कति थियो हैन, पुण्य गर्ने अवसर त कति थियो, तर पनि उसले गरेन। हिराको खानी नजिक भएर पनि हिरा नटिप्ने मूर्ख पण्डित त्यो। भिक्षुहरू 7 दिन जाँदाखेरि 1 दिन गयो 2 दिन गयो, त्यो सुँगुर जस्तो कराइरहेको भिक्षुहरूले पनि सुनेको थियो कि। अनि भिक्षुहरूले भन्थ्यो ओहो यो चुन्द सुकर घातक कति निर्दयी छ, प्राणीहरूलाई त्यस्तो कठोर होइन निर्दयी भएर यिनीहरूले चाहिँ यसरी चाहिँ मिथ्या आजीविका गरिरहेको छ भनेर भन्तीहरूले भिक्षुहरूले सोध्थ्यो। तर के गर्ने, अरूलाई चाहिँ नगर भन्न जानु भएन। भिक्षुहरूलाई भन्यो तँलाई किन चाहियो भनेर ल्यायो भने त हैन, लाजै नभएको मान्छेलाई त बेजत हुँदैन। फेरि भिक्षुहरूलाई त्यसरी नै तत्तर मम भनेर ल्यायो भने के गर्ने, भिक्षुहरूले भन्ने कुरा त भएन। 7 दिनसम्म भिक्षुहरूले पनि चाहिँ त्यहाँबाट चाहिँ सहँदै हिँडेको। 8 दिनमा त त्यो साउन त सक्यो। किन त मर्यो, त्यो त मरेर अभिचित नरकमा गयो। त्यो त भिक्षुहरूको कानै शान्त भएछ। भिक्षुहरूले के सोचे त भन्दाखेरि ल 7 दिनसम्म यसले दिन रात जस्तै यसरी चाहिँ सुँगुरहरूलाई मारिरहेको त अब शान्त भयो। उसको चाहिँ 7 दिनसम्म ठुलै उत्सव मनायो होला उसले घरमा। हेर प्राणीहरूलाई चाहिँ हत्या गरेर उसले चाहिँ ठुलै उत्सव पो मनाएको क्या हो यो चुन्द सुकुर घातकले भनेर चाहिँ भिक्षुहरूले सोचेको। तर 8 दिनपछि त त्यो कुनै पनि स्वर नभएपछि शान्त भएपछि सायद उसको 7 दिनसम्मको त्यो
उत्सव चाहिँ सक्यो होला, त्यसैले चाहिँ अब सुँगुरलाई मारेको स्वर सुनिँदैन त अब भनेर भिक्षुहरूले विचार गरे। त्यो 8औं दिनमा भिक्षुहरू त्यही विषयमा चाहिँ बिहारमा गइसकेपछि छलफल गरिरहेको। कस्तो निर्दयी त्यो चुण्ड शुक्र घातक, भगवान बुद्धको यो समयमा बिहार नजिक भइकन पनि उसले दानशील भावनादि कुशल कर्म नगरिकन मिथ्या आजीविका गरेर आफूले छोरा जस्तै पालेर राखेको सुँगुरहरूलाई काटेर क्वाँ क्वाँ कराउने गरी उसले चाहिँ मारेर उसले जीविका यापन गरिरहेको छ। कस्तो मिथ्या आजीविका गरिरहेको। ओहो, हामी भिक्षाटन जाँदाखेरि त बाबा 7 दिनसम्म त उसले ठुलै पो उत्सव मनायो कि क्या हो। पहिला त एक क्षणको मात्रै त्यहाँ क्वाँ क्वाँ सुन्थ्यो, अहिले त दिनभरि सुन्थ्यो नि त, रातभरि सुन्थ्यो नि त, एक क्षण पनि त्यो चुप लाएर बस्नु पर्दैन। भनेपछि अरूले के ठान्यो, रात दिनभरि उसले चाहिँ सुँगुरै मारिरहेको जस्तो ठान्यो नि त। भिक्षुहरू पनि भोजन भिक्षाटन जाँदाखेरि पनि मारिरहेको सुन्यो, फर्किँदाखेरि पनि मारिरहेको सुन्दाखेरि त दिनभरि मारिरहेको जस्तो सुन्यो नि त। अनि 8औं दिनमा त्यसरी नसुनेपछि भिक्षुहरूको बीचमा कुरा भएको, छलफल भएको। सायद त्यो चाहिँ चुण्ड शुक्र घातकले निर्दयी रूपमा अब चाहिँ सुँगुरहरूलाई चाहिँ मार्ने कार्य सायद चाहिँ अब उत्सव मनाएर सायद आज सकियो होला। त्यसैले आज त कुनै पनि त्यस्तो शब्दहरू सुनिँदैन, हैन। त्यसपछि भिक्षुहरू त्यसले छलफल गरिरहेको समयमा भगवान बुद्ध त्यहाँ आइपुग्नु भयो। भगवान बुद्ध आइपुग्नु भएपछि भगवान बुद्धले त्यो भिक्षुहरूलाई के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, के विषयमा छलफल भइरहेको तिमीहरूको भनेर भगवान बुद्धले त्यो भिक्षुहरूलाई सोध्नुभयो। भिक्षुहरूले सोध्नु हुँदाखेरि भिक्षुहरूले के भन्यो त भन्दाखेरि, भगवान शास्ता, हामी भिक्षाटन गइरहन्छु, फर्किरहन्छु। त्यो बेलामा त्यो चुण्ड शुक्र घातकको घरमा सायद त्यहाँ ठुलै उत्सव मनाएको हुनुपर्छ। त्यसैले चाहिँ दिनभरि हामीले सुनेका छौं कि उनले चाहिँ सुँगुरहरू चाहिँ मारिरहेको छ। पहिला भए त्यस्तो सुनिँदैन, दिनभरि सुनिँदैन, हैन। क्षणभर चाहिँ अलिकति सुन्थ्यो, हराउँथ्यो। तर आजकल 7 दिन भयो भगवान शास्ता, त्यो चुण्ड शुक्र घातकको घरमा त दिनभरि त्यही सुँगुरहरूलाई चाहिँ घाट गरिरहेको। तर आज 8औं दिनमा चाहिँ शान्त छ। सायद चाहिँ चुण्ड शुक्रको घरमा त्यो सुँगुरहरूलाई घाट गर्ने, मार्ने त्यो कार्य चाहिँ सायद अब उसको उत्सव मनाएको सायद सक्यो होला। त्यसैले त्यही विषयमा हामी छलफल गरिरहेको भगवान शास्ता भनेर भिक्षुहरूले भनिसकेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, 7 दिनसम्म चाहिँ जुन चाहिँ त्यहाँ सुँगुर मारेको जुन स्वरहरू चाहिँ आइरहेको छ, वास्तवमा त्यो चुण्ड शुक्र घातकले सुँगुरहरूलाई मारिरहेको होइन। ऊ आफै सुँगुरहरूलाई मारेको कारणले गर्दाखेरि त्यो विपाकको रूपमा उसलाई रोग भएपछि त्यो रोगको पीडाले त्यो सुँगुर मरेको जस्तो कराउने त्यो आवाज सुँगुरहरूको होइन, त्यही चुण्ड शुक्र घातकको हो। सुँगुर मारिरहेको होइन भिक्षुहरू, त्यो 7 दिनसम्म त्यो आफै कराइरहेको हो, पीडाले छटपटिएर ऊ कराइरहेको हो। रात दिनभरि चाहिँ कराइरहेको छ। छर छिमेकीहरू सुत्नै सकेको छैन, निन्द्रा हराब भयो। ओहो भगवान शास्ता, हामीले त ठानेको त त्यही सुँगुरहरू चाहिँ दिनभर मारिरहेको भनेर ठानेको, त्यही चुण्ड शुक्र घातक पो कराइरहेको। यो त आश्चर्य भयो बा। तर भगवान शास्ता अहिले त सुनिँदैन त त्यो।
8औं दिन भयो 7औं दिनसम्म कराएको अहिले त सुनिँदैन त भगवान शास्त्र भन्दाखेरि हे भिक्षुहरू 7 दिनसम्म उसलाई रोग लागेर सुँगुरहरूलाई जुन चाहिँ निर्दयी रूपमा उसले मारेर आएको छ त्यो मारेको कारणले ऊ त्यही विपाकको रूपमा त्यो कराउँदै छटपटी गर्दाखेरि उसका परिवारहरूलाई उसले चाहिँ त्यो कोठामा ठुनेर बाँडेर राखे पनि ऊ चाहिँ सहन नसकेर त्यसरी कराएर आखिरमा 7 दिनपछि ऊ मरेर गइसक्यो। ऊ मरेर गएको कारणले गर्दाखेरि अब साउन्ड सुनिँदैन त आज 8औं दिनमा हैन जुन अब शब्दहरू सुनिएको छैन ऊ मरेर गइसक्यो। ऊ छटपटिएर ऊ मरेर गइसक्यो भन्दाखेरि भिक्षुहरूले त ओहो भनेपछि 7 दिनसम्म ओहो साँच्चैकै कति भयंकर कति दर्दनाक हैन कति कष्ट सहेर ऊ चाहिँ बाँचिरहेको होला 7 दिनसम्म त हामी कसैले पत्तो नै लाउन सकेन कि त्यहाँ चाहिँ त्यो चुन्द सुकुर घातक कराइरहेको। हामीले त ठानेको उसको उत्सव ठुलै उत्सव होला त्यसैले दिनभरि नै सुँगुरहरूलाई उसले मारिरहेको होला भन्ठाने। पहिला सुँगुरहरूलाई मार्थ्यो त्यसले खान्थ्यो त्यसले बेच्थ्यो त्यसले भनेपछि भगवान शास्त्र त्यस्तो चुन्द सुकुर घातक त्यसरी चाहिँ दर्दनाक रूपले रोग लागेर छटपटेर त्यसरी मरेर कहाँ जन्मियो होला है भगवान शास्त्र भनेर त्यो भिक्षुहरूले सोध्नु हुँदाखेरि भगवान बुद्धले भन्नुभयो हे भिक्षुहरू चुन्द सुकुर घातकले आफ्नो चाहिँ यही जन्मको कर्मको कारणले गर्दाखेरि सुँगुरहरूलाई 55 वर्षसम्म उसले घात गरे। त्यहीको विपाकको रूपमा अन्तमा उसलाई ठुलै रोग लागेर उसले आफू नै सुँगुर जस्तो कराएर छटपटिएर ऊ मरेर अन्ततः यही जन्ममा पनि उसले कर्मको रूपमा उसले गरेको कर्मको विपाकको रूपमा ऊ छटपटिनु पर्यो र छटपटिएर पनि अन्ततः ऊ अभिजी नरकमा झर्नु पर्यो। अभिजी नरकमा पनि उसले हजारौं गुना यो भन्दा पनि हजारौं गुना दुःख उसले अभिजी नरकमा अहिले भोग्नु पर्छ उसले र भोग्नको लागि ऊ अभिजी नरकमा गइसक्यो। अब त्यसैले हे भिक्षुहरू इद्ध सोचते प्यच्च सोचते पापकारे अभयत्थ सोचती सो सोचती सो विहन्यति दिस्वा कम किलित्थ मत्तनो। पापी व्यक्तिहरूलाई इहलोक परलोक दुवै लोकमा शोक सन्ताप हुन्छ। आफूले गरेको अकुशल पाप कर्मलाई देखेर आफै दुखी र पीडित हुनुपर्छ हे भिक्षुहरू। त्यसैले मान्छेहरूले आफू बाँच्नको निमित्त अरूलाई मार्ने, आफू खुसी हुनको निमित्त अरूलाई दुःख दिने, आफू हाँस्नको निमित्त अरूलाई आँसु दिने, आफ्नो पेट भर्नको निमित्त अर्काको पेट काट्ने यो पाप काम हो। यस्ता पापी व्यक्तिहरू यही लोकमा नै हुन त उसले चाहिँ क्षणिक रूपमा सुख पाएको जस्तो मात्र हुन्छ तर वास्तवमा त्यो सुख होइन। अरूलाई मारेर आफू बाँच्छ भने उसले चाहिँ बाँचेको जस्तो मात्र हुन्छ, वास्तवमा त्यो जिउँदो लास जस्तो हुन्छ। अरूलाई आँसु दिएर आफू हाँस्छ भने त्यो हाँसो जस्तो मात्र हुन्छ, त्यो हाँसो पनि साँच्चै हाँसो हुन सक्दैन। अरूको पेट काटेर आफ्नो पेट भर्छ भने त्यो पेट भरेको हुँदैन। त्यस्ता मान्छे पापी मान्छेहरू, त्यस्ता पापी मान्छेहरूले यही जन्ममा भोग भोग्नु पर्छ। यही जन्ममा उसले भोग भोगेर ऊ मरेर गए पनि परलोकमा पनि उसलाई चाहिँ शोकै हुन्छ, सन्तापै हुन्छ र जता जता ऊ पुग्छ त्यता त्यता उसले चाहिँ गरेको कर्मलाई उसले सम्झेर कर्मलाई देखेर आफै दुखी हुन्छ, पीडित हुन्छ, पश्चाताप गरेर आफैले धिक्कार छ, छाती पिट्छ, टाउकोमा ठोक्छ, माठा थाप्छ भन्छ के भन्छ हैन। त्यसरी हुन्छ हे भिक्षुहरू भनेर भगवान बुद्धले त्यो चुन्द शुक्र घातकको कारणले भिक्षुहरू त्यसले छलफल भइरहेको समयमा भगवान बुद्धले यही उपदेश दिनुभयो कि पापी व्यक्तिहरूलाई यही लोक र परलोक दुवैमा शोक सन्तापै हुन्छ। त्यो जीवन जिउने सूत्र नै होइन।
आफूले गरेको अकुशल पाप कर्मलाई देखेर आफै दुखी हुन्छ, आफै पीडित हुन्छ। अन्तमा अरूले उसलाई दुखी गर्नु पर्दैन, अरूले उसलाई पीडित गर्नु पर्दैन। त्यो आफैलाई चाहिँ उसले चाहिँ अन्तमा आफै आफ्नै कर्मले आफूलाई दुःख भएको भनेर आफै दुखी हुन्छ, पीडित भएर बस्नुपर्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिनु हुँदाखेरि त भिक्षुहरूले साँच्चै हो बा यो कुरा त हामीले नै अनुभव गरेको भनेपछि त्यो चुण्ड शुक्र घातकले आफ्नो जीवनमा दानशील भावनाले कुशल कर्म गर्ने त्यस्तो अवसरलाई पनि त्यागेर आफूले गरि आएको कर्मलाई नै सही ठानेर जीवन मोज मस्तीको रूपमा उसले बिताइरहेको छ। यद्यपि उसले आफ्नो छोराछोरी जस्तै पालेका ती सुँगुरहरूलाई उसले नै काटेको, रगत पिएको, मासु पिएको, तातो पानी खनाएको, पिट्नुसम्म पिटेको, डोरीले बाँडेको। ओहो हो त्यस्तो क्रूर व्यवहार गरेर उसले आफ्नो जीवन 55 वर्षसम्म बिताएर अन्तमा रोग लागेर यही जन्ममा दुःख कष्ट भोगेर अन्तत अभिची नर्कगामी भए। साँच्चैकै यो कर्म भनेको त विशाल रहेछ। कर्मको भोग हामीले भोग्नु पर्दाखेरि त आखिरमा अकुशल कर्मले त भयभीत हुने गरी हामीलाई दुःख भोग्नु पर्ने रहेछ भनेर भिक्षुहरूले चाहिँ त्यस्तो सोचेपछि भगवान बुद्धले चाहिँ हे भिक्षुहरू, कर्म भनेको चाहिँ हामीले भोग गर्नुपर्छ। यद्यपि त्यो चुण्ड शुक्र घातकले त्यस्तो कुशल कर्म गरेको भए उसले चाहिँ आफ्नो जीवनलाई सुधार्ने मौका यही थियो, गरेनछ हैन, गरेनछ, आफ्नै कर्मलाई गरिरहेको छ। त्यसैले जुन कर्म छ त्यही गति छ। जस्तो तपाईले कर्म गर्नुहुन्छ त्यस्तै गति तपाईले पाउनुहुन्छ हैन। जस्तै तपाईले आफू र अरूको लागि सुख दिनुभयो भने तपाईको जीवन सुखी नै हुन्छ। यो लोकमा पनि सुख, त्यो लोकमा पनि सुख नै हुन्छ। तपाईले अरूलाई दुःख दिनुभयो भने तपाईको जीवन पनि यो लोकमा पनि दुःख हुन्छ, अर्को लोकमा पनि दुःख हुन्छ हैन। जस्तो बिउ उस्तै फल, जस्तो कर्म त्यस्तै गति। त्यसैले हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ हामीले चाहिँ सुधार्नु पर्ने के हो त भन्दाखेरि पहिलाको कुरा छाड्नुस्। अब पहिला तपाईले जानी अनजानी रूपमा जस्तो सुकै कर्म गरेर आएको भए तापनि अहिलेको जुन समय छ तपाईसँग त्यो समयलाई चाहिँ सही कर्ममा लगाइहाल्नुस् है। तपाईको सही कर्मले गर्दाखेरि तपाईको जीवन यो जीवनमा पनि सुख हुन्छ, परलोकको जीवनमा सुख हुन्छ। तपाईले पहिला गरेर आएको त्यो पाप कर्मलाई पनि अहिलेको यो कुशल कर्मले दमन गर्छ, ठिक छ, तपाई माथि जान्छ। एक दिन त तपाईले चाहिँ आफूले गरेर आएको पाप कुशल कर्महरूको भोग आउनु भन्दा अगाडि नै तपाईले आफ्नो जीवनै मुक्त पार्दियो भने त्यो विपाक सिपाक सबै सक्यो हैन। तपाईले जीवन लिइरहनु भयो भने चाहिँ त्यो विपाकहरू त आइरहन्छ नि अब हैन। त्यसैले चाहिँ हामीले पनि यो जुन चाहिँ चुण्ड शुक्र घातकको जुन चाहिँ कथा देशना छ, भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई त्यसरी सम्बोधन गरेर कर्म र कर्मको फलको विषयमा त्यसरी व्याख्या गर्नु हुँदाखेरि भिक्षुहरूले त नतमस्त भएर भगवान बुद्धको कुरा सुन्नु भएको। अब भिक्षुहरूले पनि आफैले सुनेको, आफैले देखेको, आफैले अनुभव भएको त्यो विषयवस्तु भएपछि त भिक्षुहरूलाई त धर्म संवेग उत्पन्न भयो। ओहो हो रहेछ, यस्तो कर्म त गर्नुहुन्न है, यस्ता अकुशल कर्मलाई त त्याग्नु पर्ने रहेछ, कुशल कर्म वृद्धि गर्नुपर्ने रहेछ। अहिले हामी बाँचिरहेको छौँ, कुशल कर्म गर्ने अवसर छ भने कुशल कर्म किन नगर्ने? त्यस्तो चाहिँ धर्म संवेग भएर उत्पन्न भइसकेपछि भगवान बुद्धको त्यो देशना देखेपछि सुनेपछि ती भिक्षुहरू सबै के भए त श्रोतापन्न फलमा प्रतिष्ठित भए। त्यो देशनाबाट अरू मान्छेहरूले पनि सबैलाई त्यो धर्म सार्थक भयो, भिक्षुहरू त श्रोतापन्न भए। यसरी कथा देशना त यही चाहिँ टुङ्गिन्छ। हेर्नुहोस्, आज धेरै लामो पनि छैन, कथा छोटो छ, तर विपाक
कर्म विपाकको विषयमा चाहिँ यो देशना छ। त्यसैले हाम्रो जीवनमा पनि हामीले गरिआएका कार्यहरू चाहिँ मिथ्या हुन सक्छ। परम्परा भनेर, संस्कृति भनेर, धर्म भनेर हैन, यस्ता चाहिँ मिथ्या आजीविका गर्ने, त्यस्ता चाहिँ संस्कार, त्यस्ता परम्परा, त्यस्ता संस्कृति, त्यस्ता धर्महरूलाई हामीले त्याग्न सकिएन भने चाहिँ मैले मार्नु त हो नि, मैले काट्नु त हो नि, मेरो कामै यो भनेर चुन्द सुकुर घाटकले त्यसरी 55 वर्षसम्म उसले त्यो काम गरे। तर अन्तमा त्यसको चाहिँ परिणाम के भयो तपाईहरुलाई थाहा छ। हामी पनि त्यसरी नै हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो चाहिँ यो बाबु बाजेले गरेर आएको भनेर चाहिँ यो पापी हुने जुन कर्म संस्कारहरू छन् त्यसलाई त्याग्नु पर्छ। बाबु आमा, बाजे आमा, धर्म संस्कृतिले गरेर आएको धर्मको संस्कार परम्परा छ भने त ठिकै छ, त्यसलाई ग्रहण गर्नु। तर पाप गर्ने, जसले आफूलाई दुखी हुन्छ, अरूलाई दुखी पार्छ, अरूको ज्यान लिएर आफ्नो जीवन बचाउँछ, अरूको पेट काटेर आफ्नो पेट भर्छ, अरूलाई दुःख दिएर आफू हाँस्छ हैन, अरूलाई कष्ट दिएर आफू आनन्दित हुन्छ, त्यस्ता यस्ता परम्परा छन् भने, त्यस्ता चाहिँ संस्कृति छ भने, त्यस्ता धर्महरू छन् भने आजैदेखि अहिलेदेखि त्यागिहाल्नुहोस्, जसले तपाईलाई अभिचित नरकबाट तपाईलाई बचाउँदछ। यो मैले भनिरहेको छैन, यो भगवान बुद्धले भन्नुभएको, जसलाई चाहिँ देवता र ब्रह्माहरूले पनि शास्ता गुरु भनेर चाहिँ हात जोड्नु पर्ने व्यक्ति हैन, उहाँ भगवान शास्ताले देशना गर्नुभएको यो धर्म। त्यसैले त्याग्नु पर्ने चिजलाई त्यागिहाल्नुपर्छ, समाइहाल्नु पर्ने चिजलाई, समाउनु पर्ने चिजलाई समाइहाल्नुपर्छ, अनि मात्र हाम्रो जीवन चाहिँ अगाडि बढ्न सक्छ, सुगतिमा पुग्न सक्छ, निर्वाण धर्ममा पुग्न सक्छ। त्याग्नु पर्ने चिजलाई नत्यागिकन, समाउनु पर्ने चिजलाई नसमाइकन तपाईले सुख पनि प्राप्त गर्नुहुन्न, शान्ति पनि प्राप्त गर्नुहुन्न, र तपाईले निर्वाण धर्म प्राप्त गर्ने त कहाँको कुरा भयो। त्यो त कता हो त्यो त हैन। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरू, तपाईहरूले पनि आफ्नो जीवनमा एउटै कुरा म तपाईहरूलाई भन्न चाहन्छु, अर्कालाई मारेर आफू बाँच्ने यो जीवनको सूत्र हुँदै होइन। त्यो कुनै धर्म, संस्कृति, परम्परा जेसुकै होस्, अरूलाई मारेर आफू बाँच्ने जीवनको सूत्र कहीँ छ भने त्यसलाई त्यागिहाल्नुपर्छ। अरूलाई आँसु दिएर आफू हाँस्ने धर्म, संस्कृति, परम्परा भनेर त्यस्तो सूत्र छ भने त्यो सूत्रलाई त्यागिहाल्नुहोस्। तपाईलाई त्यो सूत्र तपाईलाई चाहिँ सही गर्दैन, तपाईको शोकै उत्पन्न गर्छ अन्तमा। र अरूको पेट काटेर तपाईको पेट भर्ने तपाईको सिद्धान्त छ, तपाईको धर्म छ, तपाईको परम्परा छ भने त्यागिहाल्नुहोस्। त्यसले तपाईको पेटमा चाहिँ ल्याउँछ, अर्कै ल्याउँछ, त्यो भने विपाकको रूपमा के ल्याउँछ हैन। अरूलाई हानि गरेर आफूलाई लाभ गरिरहनु भएको तपाईको धर्म, संस्कृति, परम्परा छ भने आजदेखि त्यागिहाल्नुहोस्। त्यो जीवन जिउने कला होइन, त्यो जीवन जिउने सूत्र नै होइन। त्यो त मानवमा मानवता नभएको सूत्र भयो। त्यो त जसले चाहिँ तपाईको मानव भएर जन्मेर मानवता नै छैन भने त्यो मान्छेको औचित्य नै छैन नि, त्यस जीवनको सूत्रै मिलेन हैन। जस्तै यहाँ चाहिँ चुन्द शुक्र घातकले 55 वर्षसम्म उसले चाहिँ जीवनमा मैले मेरै यो परम्परा हो, मेरै यो धर्म हो भन्दै उसले चाहिँ काट मार गर्दै, उसले चाहिँ मासु खाँदै, मासु व्यापार गर्दै, आफूले छोराछोरी जस्तो पालन पोषण गरेको सुँगुरलाई नै काट्दै, त्यस्तो क्रूरताका साथ ओहो मारेर आएको कारणले गर्दा त्यही जन्ममा उसले त्यस्तो पीडादायक उसले चाहिँ विपाक भोग्नु पर्यो, र मरेर गए पनि ऊ अभिचित नरकमा पर्नु पर्यो। त्यो किन? त्यो उसकै कर्मले गर्दाखेरि। कसैले सरापेको छैन, कसैले दण्ड दिएको छैन, कसैले गलत्याएर त्यसलाई झारेको छैन। उसकै कर्मले उसलाई चाहिँ त्यो सबै चिज चाहिँ फलको रूपमा, उसलाई विपाकको रूपमा उसलाई भोग गराउँदछ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई अब धेरै कुराहरू गर्दाखेरि पनि आज सानो विषयवस्तु छ, छोटो विषयवस्तु छ, मैले तपाईहरूलाई प्रस्तुत गरिहाले। तपाईहरूले पनि आफ्नो जीवनलाई साँच्चैकै तपाईले चाहिँ सुखमय शान्तिमय बनाउने हो भने सक्नुहुन्छ अरूलाई सुख दिनुहोस्, नसके अरूलाई दुःख चाहिँ नदिनुहोस्। के सक्नुहुन्छ अरूलाई बचाउनुहोस्,
सक्नुहुन्न भने अर्कालाई हत्या पनि नगर्नुहोस्, सक्नुहुन्छ अर्काको पेट पनि भर्नुहोस्, सक्नुहुन्न अर्काको पेट नकाट्नुहोस्, सक्नुहुन्छ अर्कालाई हाँसो दिनुहोस्, सक्नु भएन भने अर्कालाई आँसु एउटा चाहिँ नदिनुहोस् के। सक्नुहुन्छ अरूलाई खुसी दिनुहोस्, आनन्द दिनुहोस्, तर सक्नु भएन भने अरूलाई पीडा नदिनुहोस्, शोक नदिनुहोस् के। हैन, यो चाहिँ जीवनको सूत्र हो। सक्नुहुन्छ भने त अब भगवान बुद्धको सूत्र अनुसार त आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, आफ्नो पेट पनि भर्ने, अर्काको पेट पनि भर्ने, आफू पनि आनन्दित हुने, अरूलाई पनि आनन्दित बनाउने। जीवनको चाहिँ यो हो सूत्र भगवान बुद्धको। त्यसैले तपाईको जीवनमा यो सूत्र औलाउनुको निम्ति तपाईको जीवनमा मैत्री हुनुपर्छ, करुणा हुनुपर्छ, प्रज्ञा हुनुपर्छ। बस सक्यो। मैत्री, करुणा र प्रज्ञाको सिद्धान्तमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईले कसैलाई मार्न सक्नुहुन्न, कसैलाई दुःख दिन सक्नुहुन्न, कसैको हानि गर्न सक्नुहुन्न, कसैको पेट काट्न सक्नुहुन्न, कसैलाई तपाईले आँसु दिन सक्नुहुन्न। ल, त्यति चाहिँ पक्का छ। त्यसैले आजको यो चाहिँ चुन्द सुकुर घातकको यो उपदेश भगवान बुद्धले जुन देशना गर्नु भएको छ, पापी व्यक्तिहरूलाई इहलोक परलोक दुवैमा शोक हुन्छ, हामीलाई शोक चाहिँदैन, हामीलाई दुःख चाहिँदैन भने तपाईहरूलाई यो लोक र परलोकमा सुख र शान्तिसम्म तपाईले जीवनयापन गर्ने हो भने पाप काम चाहिँ कहिले नगर्नुहोस्। आफैले आफूलाई धिक्कार्न तपाईलाई चाहिँ मन छैन भने पाप कार्य, अकुशल पाप कर्म चाहिँ कहिले नगर्नुहोस्। अकुशल पाप कर्म गर्नुभयो भने आफैले आफूलाई धिक्कार्नु पर्ने आउँछ, आफै दुखी हुनुपर्छ, पीडित हुनुपर्छ। जुन दुःख पीडा अनि तपाईले चाहिँ आफ्नै मनमा चाहिँ सञ्चेर राख्नुपर्ने हुन्छ। अरूलाई व्यक्त गर्न पनि गर्न सक्दैन। अरूलाई व्यक्त गर्यो भने खुसी भनेको व्यक्त गर्यो भने बढ्छ, दुःख भनेको अरूलाई व्यक्त गर्यो भने घट्छ। अब दुःख भनेको कसलाई मनपर्छ? घटाउनु पर्ने, अरूलाई व्याख्या, अरूलाई चाहिँ बाँड्न पनि सकिँदैन। त्यस्तो चाहिँ अकुशल कर्महरू हैन। त्यसैले चाहिँ जीवन भनेको कर्ममा निर्धारण हुनु भएको कारणले सबै सत्ता कम्म सका कम्म दायद कम्म बन्धु कम्म योनि हैन। कर्म नै हाम्रो चाहिँ बन्धु हो, कर्म नै हाम्रो गति हो। कर्मले नै हामी जन्म हुने, मरण हुने, कहाँ जन्मने, कहाँ मर्नु हुने सबै त्यो निर्धारण गर्छ। सुख दुःख भनेको पनि कर्मले नै हामीलाई निर्धारण गर्छ। त्यसैले हामीले कर्मलाई नै सुधार्नु पर्छ। पहिला के भयो, कसो भयो त्यो छाड्नुस्। पञ्चमहापापमा नपरेसम्म तपाईले चाहिँ पहिलाको अकुशल कर्मलाई दमन गर्न सक्नुहुन्छ आफ्नो यो अहिलेको जन्मको कर्मले। त्यसैले अहिलेको समय छ, अहिले तपाईलाई हैन धर्म गर्ने अवसरहरू छ। त्यो अवसरलाई तपाईले सदुपयोग गरेर पहिलाको त्यो कर्महरूलाई पनि दमन गर्न सक्नुहुन्छ नि त। त्यसैले अगाडि बढ्नुस्, तपाईको जीवन अवश्य सफल हुन्छ भन्दै आजको उपदेश यही म टुङ्ग्याउन चाहन्छु। आज छोटो एउटा चाहिँ हैन प्राणी हिंसाको विषयमा हैन, अर्कालाई मारेर आफ्नो जीविका गर्ने त्यो चाहिँ सही बात होइन भन्ने विषयलाई लिएर एउटा चाहिँ धम्पट अड्डकटा 14 नम्बरको गाथा अनुसार आजको उपदेश मैले यही टुङ्ग्याउन चाहे। यो उपदेशबाट केही न केही हदसम्म तपाईहरुले अवश्य पनि ज्ञान गुणका कुराहरू सिक्नु भयो होला, सुन्नु भयो होला हैन। पहिला सुन्नु भएको भए अहिले स्पष्ट भयो, पहिला सुन्नु भएको छैन भने यो कथा आज भए पनि सुन्नु पाउनुभयो। फेरि फेरि दोहोऱ्याएर सुन्नुहोस्। यस्ता कथाहरू तपाईले अरूलाई पनि सेयर गर्नुहोस् र जसले गर्दा अरूले पनि यस्ता धर्म कुराहरू सुन्नु पाउँदाखेरि, तपाईले गर्दाखेरि अरूले यस्तो धर्म लाभ गर्यो भने, धर्म बोध गर्यो भने तपाईले धर्म दान गरेको हुन्छ। सब दानङ धम्म दानङ जिनाति हैन। सबै दानहरूलाई धर्म दानले जित्दछ। तपाईले कति दान गर्नुभयो जिन्दगीमा त्यो पनि पुण्य हो। तर त्यो दानहरू मध्येमा सबभन्दा ठुलो दान चाहिँ कुन चाहिँ त भन्दाखेरि धर्म दान गर्नु चाहिँ सबभन्दा ठुलो पुण्य प्राप्त गर्ने, धर्म प्राप्त गर्ने, जीवन सुखमय हुने, शान्तिमय निर्वाण धर्म प्राप्त गर्नको निमित्त हेतु भइदिने दान भनेको चाहिँ धर्मदान हो। जुन हो भन्नेहरूले दिइरहेको दिने दिइरहेको छ नि, मलाई त क्या आनन्द आइरहेको छ हैन।
धर्मदान दिनु पाउनु, तपाईहरुले चाहिँ दान दिनु पाउँदाखेरि जति खुसी हुन्छ, हामीलाई पनि यसो उपदेश दिँदाखेरि चाहिँ उपदेश दान दिनु पाउँदाखेरि त्यति नै खुसी हुन्छ, अझ बढी भन्दाखेरि पनि हैन ओ नहोला हैन। त्यसैले पनि यो धर्मदानलाई तपाईहरुले पनि अरूलाई दान दिनुभयो भने तपाईहरुले पनि त धर्मदान गर्नुभएको हुन्छ नि। ओहो हो, तपाईहरुलाई त कति मौका छ हैन। त्यो चुन्ड सुकर जस्तो त्यत्रो मौका हुँदाखेरि पनि नगर्ने त हामीहरू उपास गरेर त होइन होला। यद्यपि बिहार नजिकै छ, भन्तेहरू आइरहेको छ, गइरहनु भएको छ, तैपनि उहाँले चाहिँ केही गर्नेन। मार्ने काम, खाने काम मात्रै हो, दान गर्ने, सिल पाल्ने, ध्यान गर्ने कामहरू छैन उसको। तर हाम्रो उपासकहरूको दिनदिनै सुन्नुहुन्छ हैन। बिहान 9 बजेदेखि करिब 11 बजेसम्म त उपदेश सुन्नुहुन्छ तपाईहरुले। त्यो पनि एउटा चाहिँ धर्म श्रवण यतङ मङ्गलमुत्तम, आफ्नो जीवन मङ्गल गर्नको निमित्त चाहिने एउटा स्रोत हो त्यो। त्यही धर्मलाई तपाईले शेयर गरिदिनु भयो भने चाहिँ अब कति पुण्य लाग्छ तपाईलाई। हेर्नुस् त, दिन 2 गुना, रात 4 गुना धर्म कमाउने यो अवसर हो यो लकडाउन त हामीलाई। त्यसैले यसको सदुपयोग गर्नुहोस् हैन। तपाईहरु पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी दिनुहोस् हैन। तपाईहरुले पनि धर्म कमाउनुहोस्, अरूलाई पनि धर्म कमाउने अवसर दिनुहोस्, जसको कारणले तपाईलाई पनि सुख मिल्छ, अरूलाई पनि सुख मिल्छ। जीवन जिउने सूत्र यही हो, योभन्दा ठूलो अर्को सूत्र के हुन सक्छ। त्यसैले आजको धर्मदेशना सुन्नु भएर पुण्य लाभ गर्नुहुने सम्पूर्ण उपासकहरूलाई आजको दिन सुखमय होस्, मंगलमय होस्, कल्याणमय होस् भन्दै आशिका गर्न चाहन्छु। तपाईहरुले चाहिँ यो धर्मलाई सुन्नु भएर तपाईहरुले अवश्य पनि यो भिक्षुहरुले यो धर्मदेशना सुनेर श्रोतापन्न फल लाभ गरेर गए। कयौं मान्छेहरुले धर्म हैन जीवन सार्थक, धर्म सार्थक भयो, उनीहरुको लागि यो देशना सार्थक भयो। तपाईहरुको लागि पनि यो देशना सार्थक होस्, मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त यो धर्मदेशना हेतु होस् भन्दै धर्मदेशना यही टुङ्ग्याउन चाहन्छु। र अन्तमा जुन हामीले गरेका पुण्य छ त्यो पुण्य चाहिँ दिवंगत हाम्रा पूज्यवर गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्देलाई यो पुण्य लाभ होस् भन्दै अन्तमा हामी सबैले शुद्ध चित्त राखेर गुरुवरलाई सम्झेर उहाँको गुण स्मरण गरेर पुण्यानुमोदन गरौं। सबैले साधुगार भन्दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं